नमस्कार, आजको सन्दर्भमा स्वागत छ। म हुँ रमेश वाग्ले। हामी आजको दिनमा चाहिँ दुईवटा कम्युनिस्ट पार्टीहरू एकता गरेर, वाम एकता गरेर स्थायी सरकार दिने गरी असोज 17 गते दुई पार्टीहरूले एलायन्स बनाएर निर्वाचनमा भाग लिएका थिए। त्यो निर्वाचनमा उनीहरूले सफलता पनि प्राप्त गरेका छन्। पार्टीहरू मात्र एक नभएर जनमत पनि बटुल्न सफल भएका छन् र सरकार निर्माणका लागि पर्याप्त झन्डै दुई तिहाईको हाराहारीमा मत प्राप्त गरेका छन् र सरकार निर्माणको गृह कार्यमा पनि जुटिरहेका छन्। प्रदेशतर्फ दुईवटा प्रदेशमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले र चारवटा प्रदेशमा नेकपा एमालेले भाग लिने नेतृत्व गर्ने गरी मुख्यमन्त्रीको बाँडफाँड भएको छ भनेदेखि चारवटा प्रदेशमा एमाले र दुईवटा प्रदेशमा माओवादीले पाउने गरी सभामुखको प्रदेश सभाको प्रमुखको पनि बाँडफाँड भएको छ र यसरी बाँडफाँड भइसक्दाखेरि पनि दुई पार्टीको एकताको सन्दर्भलाई लिएर चाहिँ उनीहरूले आशातीत सफलता प्राप्त नगरेको जस्तो देखिएको छ। किनभने तिनै दुईवटा पार्टीभित्र पनि असन्तुष्टिहरू प्रकट हुन थालेका छन् र तल्लो तहका नेताहरू उकुस मुकुस भएर भित्रका असन्तुष्टिहरू पनि बाहिर सार्वजनिक गर्न सकिरहेका छैनन्। यद्यपि उनीहरू आफूभित्र असन्तुष्टि रहेको कुरा अनौपचारिक कुराकानीमा बताउने गरिरहेका छन् र केही केही छिटपुट मात्र असन्तुष्टिहरू बाहिरिरहेका छन्। छिटपुट असन्तुष्टिलाई असन्तुष्टिकै रूपमा नलिने हो भने पनि आशातीत प्रगति उनीहरूले देखाउन सकिरहेका छैनन्। अर्थात् एकता संयोजन समिति भनेर असोज 17 गठन भएको एकता पार्टी एकता संयोजन समिति भनेको थियो, त्यसको तीन चारवटा मात्रै बैठक बसेका छन् र ती बैठकहरू एकताको सिद्धान्त, नेतृत्वको बाँडफाँड, सङ्गठनलाई कसरी सञ्चालन गर्ने, भोलिको सङ्गठन कस्तो हुने, दुई पार्टीका अध्यक्षहरूले के जिम्मेवारी लिने, त्यसपछिका अन्य पदाधिकारीको भागभन्डा कसरी हुने, यस्ता विषयमा उनीहरूले चाहिँ निर्णय गर्न सकिरहेका अवस्था छैन। त्यसले गर्दाखेरि चाहिँ एकताका सन्दर्भलाई लिएर उनीहरूका बिचमा अझै ठोस सहमति हुन सकिरहेको छैन र एकताको प्रक्रियामा उनीहरू प्रवेश गरिसकेका छैनन् भन्ने देखिन्छ। यस अगाडि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र एमालेका अध्यक्ष केपी शर्मा ओलीका बिचमा वान टु वान वार्ताहरू भइरहेका छन्। तर ती वार्ताहरू खालि भोलि बसेर सहमति गर्ने भनिन्छ, यद्यपि ती सहमतिका प्रक्रियाहरूले ठोस रूप लिन सकेका छैनन्। हुन त यसै पनि पार्टीहरूको एकता प्रक्रिया भनेको एकदमै जटिल प्रक्रिया हो। पार्टी निर्माण भनेकै विचार, सिद्धान्त, सङ्गठन, त्यसपछि नेतृत्व, यी चारवटा कुराहरू मिलेर पार्टीहरू बन्छन्। तर ती पार्टीहरू एक हुँदाखेरि ती सबै कुराहरू चाहिँ ठक्कै लगेर एउटा डालोमा हालेर अर्को सामान राखे जस्तो सहज हुँदैन। त्यसैले गर्दाखेरि पनि उनीहरूका बिचमा जटिलताहरू हुनु स्वाभाविक हो। तर ती जटिलता फुकाउनका लागि पार्टीहरूका बिचमा वैचारिक बहसहरू हुनु आवश्यक थियो। उनीहरूले कुन सिद्धान्तलाई चाहिँ अबको एकीकृत पार्टीको सिद्धान्त बनाउने भनेर बहस हुनुपर्ने थियो, त्यसरी भइरहेको छैन। नेतृत्व कसले गर्ने भनेर बहस हुनुपर्ने थियो, त्यसरी बहस भइरहेको छैन। एउटा पक्षले सरकार निर्माणलाई प्राथमिकता दिइरहेको छ, अर्को पक्षले पार्टी एकतालाई प्राथमिकतामा राखिरहेको छ। दुवै विश्वस्त हुन सकिरहेका छैनन्। सरकार निर्माणको काम रोकिन्छ कि भन्ने चिन्तामा एउटा पक्ष देखिन्छ भने अर्को पक्ष पार्टी एकता भाँडिन्छ कि भन्ने चिन्तामा देखिन्छ। यो चिन्तै चिन्ताको विषय र नेपाली राजनीतिमा स्थायित्वको खोजीका लागि जनताले जनमत प्रकट गरेको विषय छ। त्यसैलाई वाम एकता भनिएको छ र वाम एकताले राजनीतिक स्थायित्व दिन्छ र पाँच वर्षसम्म स्थायी सरकार दिन्छ भन्ने अपेक्षासहित प्रकट भएको जनमत र अहिले एकताको प्रक्रियामा भइरहेका प्रगतिका विषयलाई आज हामीले आजको सन्दर्भको सन्दर्भ बनाएका छौँ र यही सन्दर्भमा आज हामी कुराकानी गर्नेछौँ। सबैभन्दा पहिला हामी एकता संयोजन समितिले कसरी काम गरिरहेको छ र दुई पार्टीका भित्र कस्तो खिचडी पाकिरहेको छ यस विषयमा तयार पारिएको एउटा रिपोर्ट प्रस्तुत गर्छौँ। शुक्रबार बस्ने भनिएको एमाले माओवादी एकता संयोजन समिति बैठक बस्दै डम्बसी स्थगित भएको छ। बिहिबार एमाले अध्यक्षसँग एकता संयोजन समिति बैठक बोलाउन सहमति गरेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल एकाएक चितवनमा देखिनुभयो। त्यहाँ उहाँले पार्टी एकता सकारात्मक दिशातर्फ अघि बढेको बताउनुभयो, तर के कति विषयमा सहमति जुट्यो भन्ने कुरा भने उहाँले उल्लेख गर्नु भएन। बरु पद भागभन्डामा कुरा नमिलेको भन्ने टिप्पणी निराधार भएको दावी गर्नुभयो। होइन, दुईजनाको बिचमा मात्रै कुरा मिलेर पनि हुने कुरा होइन। यो चाहिँ होल पार्टी दुवै सङ्गठनका माथिदेखि तलको ऱ्याङ्क एन्ड फाइलले कम्फर्टेबल फिल गर्नुपर्छ, राम्रो भयो भन्ने महसुस। जस्तो हामीले संयोजन समिति बनाउँदा
साझा उम्मेदवार र साझा घोषणा पत्र बनाउँदा कहीँ कतै विरोधका स्वर सुनिएनन् नि त्यस्तै बनाउँदै छौँ हामी पार्टी एकता पनि त्यही रूपमा भारतीय विदेश मन्त्री भन्नु चाहिँ अलि बिग्रियो त्यो पनि हल्ला मात्रै हो त्यसमा त्यो सत्य त छ एमाले नेताहरूको कार्यव्यस्तताले शुक्रबारका लागि बोलाइएको एकता संयोजन समिति बैठक स्थगित गरिएको उहाँको भनाइ थियो अध्यक्ष पनि व्यक्तिगत कुरा होइन अध्यक्ष प्रधानमन्त्री भनेको पद मात्रै भनेर बुझ्न हुँदैन त्यो भित्र थुप्रै मनोविज्ञानहरू इतिहासहरू जोडिएका हुन्छन् यी सबै कुरासँग सम्बन्धित विषय अन्तत वैचारिक राजनीतिक विषय नै हुन्छन् हेर्दाखेरि प्राविधिक र पद जस्तो देखिए पनि त्यसको अन्तर्यमा चाहिँ विचार राजनीति संगठन सिद्धान्त मिलाउने कुरा नै पार्टी एकताबारे दाहाल र एमाले नेताहरूबाट आउने अभिव्यक्ति पनि बाजिएका छन् दाहालले सरकार गठन अघि नै पार्टी एकता हुने बताउँदै आउनु भएको छ तर एमाले नेताहरूले भने सरकार गठनसँगै पार्टी एकता प्रक्रिया पनि अघि बढ्ने बताइरहेका छन् एकता संयोजन समितिमा पार्टी एकताबारे सघन छलफल नभएकाले पनि नेताहरू पार्टी एकताबारे अझै कन्फ्युज देखिएको कतिपयको तर्क छ यो तर्कलाई पुष्टि गर्दै एमालेकै शीर्ष नेताले दुई अध्यक्ष बीचको वार्ताबाट मात्र नभई जिम्मेवारी दिएर गठन गरिएको समितिलाई सक्रिय बनाउनु पर्ने बताएका छन् मुख्य कुरा सबभन्दा बढी गम्भीर हुनुपर्ने विषय चाहिँ के हो भने कार्यदिशा नीति र सिद्धान्त यो कुरो ठिक छ लक्ष्यहरू ठिक छन् भने मैले भनिहालेँ पार्टीले त सामूहिक नेतृत्व गर्ने वान टु वान मिटिङले मात्रै चाहिँ समस्याको समाधान गर्न सक्दैन अहिलेसम्म एकता संयोजन समिति बैठकले पार्टी एकता प्रक्रियामा भएका प्रगति देखाउन नसक्नु र दुई अध्यक्ष बीच पटक पटक भेट भएर पनि निष्कर्षविहीन हुनुले एकाथरीलाई आशंका गर्ने आधारहरू थपिदिएको छ अर्कोतिर एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी अध्यक्ष दाहाल बीच पदको विषयमा कुरा मिलेको छैन त्यसबाहेक उनीहरूबीच एक अर्काप्रति आशंका अझै बाँकी रहेकाले पनि एकता प्रक्रिया गिजोलिएको राजनीतिक विश्लेषकहरू बताउँछन् रमेश वाग्ले काठमाडौँ आदरणीय दर्शकहित हामी आजको सन्दर्भमा छौँ आजको सन्दर्भमा हामीले वाम एकता र यसको प्रगतिलाई चाहिँ आजको सन्दर्भ बनाइरहेका छौँ र आजको सन्दर्भमा हामी यही विषयको सेरोफेरोमा कुराकानी गरिरहेका छौँ गर्नेछौँ पुरा अवधिभरि पनि र एकता किन हुन सकिरहेको छैन त एकता घोषणाका लागि असोज 17 गते पार्टीको एकता संयोजन समिति पनि घोषणा भयो र एलायन्समा चाहिँ निर्वाचनमा सहभागी हुने पनि घोषणा भयो यी दुईटै घोषणा हुँदै गर्दाखेरि भनिएको थियो निर्वाचनको सुरुवातभन्दा अगाडि नै पार्टी एकताका सन्दर्भमा ठोस प्रगतिहरू सार्वजनिक हुनेछन् जसले गर्दाखेरि चाहिँ पार्टीको एकताको सन्दर्भलाई लिएर शङ्का उत्पन्न हुने छैन बिचमा एकपटक डेट सार्वजनिक गरिएको थियो मङ्सिरको 9 गतेभन्दा अगाडि नै पार्टी एकताका सन्दर्भमा केही ठोस प्रगतिहरू चाहिँ सार्वजनिक गर्ने त्यसरी केही पनि प्रगति सार्वजनिक हुन सकेन किनभने त्यति बेला घोषणा गर्न र भन्नका लागि सजिलो थियो तर तयारी अर्कै गर्नुपर्ने थियो निर्वाचनको र सबै नेताहरू निर्वाचनको तयारीमा लागे र एकताको सन्दर्भमा उनीहरूका बिचमा बहस हुने अवसर प्राप्त भएन त्यसैले गर्दाखेरि एकताको प्रगति सार्वजनिक हुने अवस्था थिएन तर जब दुईवटा चरणमा प्रदेश र प्रतिनिधि सभाको निर्वाचन भयो त्यो निर्वाचनले परिणाम पनि गठबन्धनका पक्षमा आयो र त्यो परिणाम आइसकेपछि उनीहरू एकताका सन्दर्भमा बहस गर्नुपर्ने थियो तर सरकारका विषयमा बहस केन्द्रित भयो संविधानले नै प्राविधिक रूपमा पारेको जटिलताका कारण सरकार अहिले पनि गठन हुन सकिरहेको छैन अझै फागुनको पहिलो हप्ता पछि मात्रै सरकार गठन हुने अवस्था छ त्यसैले गर्दाखेरि पनि उनीहरूका बिचमा एकताका सन्दर्भलाई लिएर पर्याप्त बहस हुनुपर्ने हो तर त्यस्ता बहसहरू भइरहेका छैनन् त्यसले गर्दाखेरि नेताहरूका बिचमा शीर्ष नेताहरूकै बिचमा पनि केही कन्फ्युजनहरू क्रिएट भएका छन् केही विरोधाभासहरू सिर्जना भएका छन् त्यसले गर्दाखेरि पार्टीका शीर्ष नेताहरू जो एकता गर्नुपर्ने पक्षहरू हुन् तिनकै शीर्ष नेताहरूबाट पनि फरक फरक अभिव्यक्तिहरू आइरहेका छन् यति बेला चाहिँ हामी एमाले वरिष्ठ नेता माधव कुमार नेपालको अभिव्यक्ति सुन्छौँ उहाँले कसरी लिइराख्नु भएको छ पार्टी एकतालाई त्यसका विषयमा उहाँले दिएका सार्वजनिक रूपमा दिएका अभिव्यक्तिलाई चाहिँ आज हामी अबको समयमा प्रस्तुत गर्छौँ जुन किसिमको सहमति भएको छ एउटा हामीले सहमति कायम गरेका छौँ वाम गठबन्धन निर्माण गरेका छौँ र त्यसको आधारमा सिटको तालमेल गऱ्यौँ
चीजको तालमेलबाट हामीले प्रतिनिधि सभामा र प्रदेश सभामा निकै राम्रो परिणाम प्राप्त गरेका। पार्टीहरूका शीर्ष नेताहरू के भनिराखेका छन् र त्यसले कस्तो अवस्था सिर्जना भइरहेको छ, आज हामी आजको सन्दर्भमा यही सन्दर्भमा कुराकानी गरिरहेका छौँ। वाम एकता हुन्छ कि हुँदैन र हुनेका प्रक्रियामा प्रगति किन सार्वजनिक भइरहेको छैन, यस सन्दर्भमा हामी कुराकानी गरिरहेका छौँ। एकैछिन विश्राम लिन्छौँ, विश्रामपछि पुनः यही सन्दर्भ लिएर उपस्थित हुनेछौँ। स्वागत छ आजको सन्दर्भमा। आजको सन्दर्भमा हामी वाम एकताको सन्दर्भलाई कार्यक्रमको सन्दर्भ बनाइरहेका छौँ। वाम एकता नेपालमा वामपन्थी राजनीतिलाई हेऱ्यो भने कम्युनिस्ट पार्टीहरू फुट र जुटको श्रृङ्खला एकदमै लामो छ, त्यो एकदमै जेलिएको पनि छ। एउटै पार्टीमा भएका नेताहरू चाहिँ वर्गशत्रुका रूपमा प्रस्तुत भएका छन् र वर्गशत्रुका रूपमा प्रस्तुत भइरहेका नेताहरू रातारात एकतामा पनि उभिएका विगतका उदाहरणहरू पनि छन्। अहिलेकै वर्तमान सन्दर्भलाई हेऱ्यो भने पनि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीका बीचमा सबैभन्दा धेरै आरोप प्रत्यारोपहरू भए। एउटाले लम्पसारवादी विदेशी शक्तिहरूका अगाडि लम्पसार पर्ने भनेर चाहिँ उनीहरूका घुँडाका छाला खुइलिएको हुनसक्छ भन्ने सम्मका आरोप लगाइरहेका थिए भने अर्काले एमालेलाई चाहिँ ऊ वामपन्थी पार्टी नै होइन, ऊ घोर दक्षिणपन्थी पार्टी हो, ऊ चाहिँ राष्ट्रका लागि खतरा छ भनेर टिप्पणी गर्ने सम्मका त्यो तहसम्मका आरोप प्रत्यारोपहरू दुईवटा नेताका बीचमा हुँदाहुँदै एकाएक एकता सहितको वाम गठबन्धन भनेर घोषणा गरियो। त्यो घोषणा गरिसकेपछि पार्टीका तल्लो तहका कार्यकर्ताहरूमा एक प्रकारको एकताको भावना पनि देखिएको छ, तर त्यो भावनाको सम्मान चाहिँ हुन सकिरहेको जस्तो अहिले पार्टीहरूका दुई पार्टीका छलफल र वार्ताहरूले देखाइरहेका छैनन्। एकताका सन्दर्भमा आशातीत प्रगति भइरहेको छैन। यो किन भइरहेको छ? नेपालको विगतको वामपन्थी आन्दोलन, विगतको फुट र जुटको श्रृङ्खला र अहिलेको सन्दर्भलाई नजिकबाट नियालिरहेका वरिष्ठ वामपन्थी नेता राधाकृष्ण मैनालीलाई आज हामीले स्टुडियोमा निम्ति आएका छौँ। अबको समयमा उहाँसँग हामी जोडिन्छौँ। स्वागत छ राधाकृष्ण मैनाली। स्वास्थ्य ठिक छ? लामो समयदेखि नेपालको कम्युनिस्ट आन्दोलनलाई नजिकबाट नियालिराख्नु भएको छ। यो फुट र जुटको श्रृङ्खला तपाईँलाई त एकदमै स्वाभाविक लाग्न थालिसक्यो होला होइन? स्वाभाविक भन्दा पनि अब कस्तो हुन्छ भने फुट जुट धेरैचोटि फुट हुनु, धेरैचोटि जुट हुनुले लामो समय अन्तरालमा तपाईँले भने स्वाभाविक त हो, लाग्ने नै भयो किन हिजो पनि फुटिएको थियो आज पनि जुटिएको थियो भने। तर त्यति हुँदाहुँदै पनि मलाई लाग्छ जुट एउटा राम्रो विषयवस्तु हो, फुट कहिले पनि राम्रो विषयवस्तु होइन, किन त्यसले फुटले निश्चित रूपमा पनि अब वैचारिक रूपमा तरङ्ग ल्यायो भनेर केही आनन्द लिने साथीहरू पनि हुन्छन्। तर फुटलेपमा चाहिँ वैचारिकमा चाहिँ होइन कि मानसिक रूपमा अथवा भौतिक रूपमा अथवा शासन सत्ता सञ्चालन गर्ने रूपमा काहीँ पनि त्यसले फाइदा गर्दैन भन्छ। अहिले मलाई चाहिँ कम्युनिस्ट आन्दोलनमा करिब 17-18 सालदेखि विक्रमसम्म 2018-19 सालदेखि नै फुटको एउटा लहर आयो। अब त्यो फुटको लहरले हुन त त्यो फुटमा त्यो फुटकै लहरकै सिलसिलामा म पनि वामपन्थी आन्दोलनमा जोडिया हो, किन जुटको बेलामा त मैले वामपन्थी आन्दोलन देखिनँ, हामी बचपनमै थियौँ। त्यहाँदेखि यता मैले मेरै नजरमा थुप्रैचोटि फुट र जुटहरू भए, तर त जुटले धेरै जित्दै आएको छ भने चाहिँ अब अहिले यहाँले भने जस्तै कम्युनिस्ट आन्दोलन यो करिब करिब 55-56 वर्ष पछाडिका दुईवटा धार, एउटा पुष्पलालले 2006 कम्युनिस्ट पार्टीको गठन गरिसकेपछि 2018-19 सालमा देशमा पञ्चायती शासन सुरु हुनु नै बेलादेखि नै फुटको लहर सुरु भयो। सुरुको भएर एउटा पक्ष डाक्टर कृष्ण रायमाझीको पक्ष दरबारको नजिक पञ्चायतको नजिक गयो भने बाहिर बसेको त्यो पक्षलाई नमान्नेमा चाहिँ सिरा तुलसीलालको पुष्पलालको मनमोहनहरूको जुन सिरा हो त्यही सिरादेखि नै फेरि विभाजन, तुलसीलालको आफ्नै सङ्गठन, पुष्पलालको आफ्नै सङ्गठन अनि मनमोहनहरूको आफ्नै सङ्गठन, त्यो त्रिकोणात्मक स्थिति अगाडि आयो। अथवा कम्युनिस्टहरू चाहिँ फुटमा पनि शक्ति हुन्छ किनभने अणुमा होइन परमाणुमा शक्ति हुन्छ, तत्त्व टुक्रिँदै गएपछि मात्रै परमाणु भेटिन्छ, त्यसपछि मात्रै पूरा शक्ति
प्राप्त हुन्छ भनेर व्याख्या गर्नेहरु पनि भेटिन्छन्। यो चाहिँ खालि कम्फर्टेबल आफूलाई कम्फर्टेबल बनाउनका लागि गरिएको व्याख्या हो अथवा त्यसको वैज्ञानिक तथ्य पनि राजनीतिमा सम्बन्ध राख्छ। फुटले एउटा फुटले के गर्छ भने मान्छेलाई सक्रिय बनाउँछ। अब 50 जनाको संगठन फुटेर दुईटा भयो भने तीनटा भयो भने त्यहाँका आका मान्छेहरु सक्रिय नहुने भने फुटमा त्यति जान्दैनन्। अनि जो चाहिँ सक्रिय हुने हुन् त हिजोको भन्दा छलाङ मारेर सक्रिय हुनु पर्यो। यसैले फुटपाममा चाहिँ 19 साल पछाडिका कम्युनिस्ट आन्दोलनमा जति विभाजन भए उसको फैलाव टोटल कम्युनिस्ट आन्दोलनको फैलाव भने चाहिँ त्योभन्दा धेरै भयो। किन एकीकृत पार्टी हुँदा 15 सालमा चुनावकै हिसाबले 400 जिटीको कम्युनिस्ट पार्टी। अब बहुदल लाग्दाखेरि उसले एकैचोटि 69 र 9 गरेको झन् 81 सिटको हारिमा चाहिँ आफ्नो प्रतिनिधि छान्न सफल भन्दा यसो यो पञ्चायत कालभरि फुटेको विभाजनले चाहिँ उसको शक्ति छिएकै भएन सर। सुखद रूप चाहिँ बनाउँदैन के त्यति गर्दा नेपालका कम्युनिस्ट पार्टीहरूको फैलावट जुन ढङ्गले भइरहेको छ अहिले पनि त्यो छरिएर रहेका सबै कम्युनिस्टहरूलाई एक ठाउँमा राख्ने हो भनेदेखि र अहिले बाँडिएको मतलाई अझ एक ठाउँ राख्न पाएको भएदेखि भन्ने ठाउँहरू त छँदैछन् होइन। त्यस आधारमा हेर्दाखेरि चाहिँ नेपालका कम्युनिस्ट पार्टीहरू चाहिँ फुटबाट फाइदा लिएका पनि देखियो होइन। अनि त्यो अहिले पछि सारमा हेर्दाखेरि होइन एउटा पार्टीलाई फाइदा भयो कि भएन भनेर हेऱ्यो भने अवश्य पनि फुटले फाइदा हुँदैन तर समग्र कम्युनिस्टको विस्तारलाई आन्दोलनको हिसाबले भन्यो भने उसको फैलावको हिसाबले पनि फुटेर पनि फैलाव भएको छ। कति देशमा चाहिँ फुटेर खत्तम भएको छन् त्यो जापानमा कम्युनिस्ट आन्दोलन फुटेर फाइदा भएन, थाइल्यान्डमै कम्युनिस्ट आन्दोलन फुटेर फाइदा भएन, बर्मामा नै कम्युनिस्ट आन्दोलन फुटेर फाइदा भएन। तर त्यसको ठिक विपरीत यहाँ चाहिँ फुटेर अहिले जुट्दाखेरि फुटेकै बेलामा त त्यो पनि फाइदा थिएन। यहीँ बहुदल लागेर पनि कम्युनिस्ट आन्दोलनमा एमाले निकै ठुलो भयो, जनमोर्चा अलिक सानो भयो, तै पनि फाइदा रूपमा अगाडि थिएनन् थिएन। तर अहिले एकजुट हुने सिलसिलामा चाहिँ त्यसले केही फाइदा अगाडि देखाएछ। अब यो फाइदा चाहिँ केलाई भन्ने सन्दर्भलाई थोरै जोडौँ है। किनभनेदेखि हिजो कम्युनिस्ट पार्टीहरूले सबैले भन्ने गरेको भनेको संसदीय व्यवस्थालाई मान्ने होइन कि कम्युनिस्ट पार्टीकै एउटा शासन व्यवस्थामा पुग्ने कम्युनिस्ट शासन व्यवस्थामा जसले गर्दाखेरि चाहिँ सर्वहाराहरूलाई चाहिँ पावरमा ल्याउने सामान्तीहरूलाई साइजमा राख्ने अथवा समानताको कसीमा उनीहरूलाई पनि सर्वहाराकै दर्जामा चाहिँ राख्न राख्ने र एकदमै सर्वहारा वर्गबाटै शासन सत्ता सञ्चालन गर्ने यही थियो होइन लक्ष्य त। त्यो लक्ष्यलाई हेऱ्यो भनेदेखि चाहिँ अहिले फाइदा भयो कि घाटा भयो कि के भयो भने कस्तो हो भने सर्वहारा व्याख्याको रूपमा सर्वहारा भने पनि चिनिया कम्युनिस्ट पार्टीकै कुरो गर्नुहोस्। सुरुमा सत्तामा आउँदा अथवा 49 हारिमा चिनिया कम्युनिस्ट पार्टीले नै पनि किन सर्वहारा भन्दा त्यहाँको जुन मेहनतको वर्ग थियो मेहनत गर्ने वर्ग थियो ऊ आफै नै सत्तामा पुगे त होइन। लामो समयसम्म उसले विकास निर्माणका कुराहरू अगाडि लिएर जाँदा त्यो कमजोर आर्थिक स्थितिको वर्ग पनि केही खान लाउन पुग्ने अवस्थामा आयो। त्यो एकैदिनमा त्यत्रो सोसाइटी एकैदिन परिवर्तन हुँदैन हुँदैन थियो त्यो लामो समय लाग्यो। फेरि सर्वहारा वर्ग भनेको सधैँभरि सर्वहारा त बस्दैन होइन होइन त्यो हुने पनि होइन। त्यसलाई त्यो जुन गरिबी छ त्यो गरिबीलाई हटाउने हो गरिबी भगाउने हो। गरिबी भगाउने भनेको त सम्पन्नता निम्त्याउने हो। त्यो आम मान्छेको सम्पन्नता निम्त्याउने जस्तो चिनमा अहिले अझै पनि देशमा चाहिँ अन्तर्राष्ट्रिय रूपमा चाहिँ अन्तर्राष्ट्रिय आर्थिक स्थितिमा ऊ निकै मजबुत देखिँदा पनि देशको आमूल रूपमा एकै स्तरको चाहिँ आर्थिक एकै स्तरको आर्थिक लेभलमा त कायम गर्न सकिया छैन। कम्युनिस्ट पार्टीकोले शासन सञ्चालन गरेको देश चिनमा पनि समृद्धिको स्वाद सबै जनताले बराबरी बराबरी पाएको छैन। समृद्धिको स्वाद पाछन् तर बराबरी पाएको छैन। हाम्रो भन्दा अन्तर छ भने चाहिँ हाम्रो लेभल चाहिँ कहाँ 5000 र चाहिँ यहाँ लाखको लेभलमा छ हाम्रो गरिबी छ। 5000 आमदामी गर्ने एक खाले छ भने लाखौँ रुपियाँ आमदामी गर्ने अर्को खाले छ। त्यो मार्जिन अलिक घटिया छ त्यहाँ त्यो निश्चितमा घटिया छ। 5000 र 10000 अथवा 10000 र 20000 बिचमा मार्जिन होला भने चाहिँ त्यो लामो प्रगतिले गर्दाखेरि त्यहाँको मेहनतकस मानिसले अलिकति आफ्नो जीवनलाई माथि उठाएको छ भने चाहिँ यहाँ जहाँ सर्वहारा वर्गको कुरो भयो भने चाहिँ अब अहिले यहाँले जे भन्नुभयो अब अहिले यहाँ कम्युनिस्ट पार्टीकै शासन भन्छ यहाँको कम्युनिस्ट पार्टी भनेको चिनिया कम्युनिस्ट पार्टीको स्वरूप पनि अलिक फरक भयो। उनीहरू लडेर पुरै सत्तालाई नै क्याप्चर गरेर आए। यहाँका चाहिँ जति लडे पनि चाहिँ हिजो नेकपा एमालेको बाचा झापाको पृष्ठभूमि पनि सुरुमा के अलि ध्वंसात्मक र अगाडि आयो भन्छ अनि त्यसको राप र तापमा पार्टी बनाउँदै अगाडि गयो। त्योभन्दा अलि धेरै
माओवादी 10 वर्ष लडे अलि धेरै हिंसा गरे धेरै क्षति पनि भयो 18 हजार मान्छेको क्याजुअलिटी पनि भयो त्यसपछि पनि उनीहरू फेरि शान्तिपूर्ण रूपमा अगाडि आएर आज शान्तिपूर्ण रूपले नै देशको रूपान्तरण गर्ने ठाउँमा उनीहरू अगाडि आए र उनले जे कुराको विरोध गरेका थिए जे कुराबाट चाहिँ सत्ता प्राप्त हुँदैन भन्ने मान्यता सुरुमा अघि सारेका थिए त्यही माध्यमबाट चाहिँ सत्ता वैधानिक रूपमा सत्तामा पुग्ने बाटो समाते हैन त्यो सत्तामा पुग्ने बाटो समाते अनुरूप उनीहरू सत्तामा जाने बाटो पनि बन्यो अब त लगभग यो गठबन्धन प्रति र एकता प्रति इमानदार हुने हो भने कसैले कुनै उसले हल्लाउन सक्ने परिस्थिति त छैन कुनै शक्तिले पनि यदि यो संसदीय व्यवस्थालाई नै कम्युनिस्ट व्यवस्था कार्यान्वयन गर्ने माध्यम बनाउन सम्भव छ अथवा यो नेपालमा कम्युनिस्ट आन्दोलन जसरी सुरुवात भएको थियो त्यसको औचित्य सकिएर अब परिवर्तनको अर्को बाटोमा गएको कसरी बुझ्नु यो कस्तो हुन्छ भने मलाई लाग्छ विश्वमा कुनै पनि देशमा कुनै पनि किसिमको आन्दोलन चाहे त्यो डेमोक्रेटिक आन्दोलन भनौँ चाहे किसान आन्दोलन भनौँ चाहे कम्युनिस्ट आन्दोलन भन्नुहोस् त्यो सबै ठाउँमै हुँदो एकै रूपले जाँदैन जाँदैन भन्छ चिनको कम्युनिस्ट आन्दोलन आफ्नो किसिमले गयो रसियामा लिनुले आफ्नो किसिमले लिएर उसले मजदुर आन्दोलनबाट सहरी आन्दोलनबाट उनले आन्दोलन गरे भने चिनमा लामो समयसम्म कृषिमा आधारित गाउँमा आधारित आन्दोलन गर्नुपर्ने भयो भियतनाममा त्योभन्दा बेसी बाह्य शक्तिसँग लड्नुपर्ने स्थिति आयो भन्दा नेपालको कम्युनिस्ट आन्दोलन अब यहाँको इतिहास आफ्नै खालको छ यसले सुरुमा केही हिंसात्मक रूप लिनाले पनि आम रूपमा पछि गएर शान्तिपूर्ण गतिविधिलाई पनि चर्काएर लानुपर्ने स्थिति आयो त्यसले एउटा जुन चाहिँ पोजिसन लिएर आयो अब हिजो संसद भनेको केही होइन भन्दा भन्दै पनि पछि शान्तिपूर्ण रूपमा आएपछि संसद नै मुख्य कुरो रहेछ भन्ने कुरो रियलाइज गर्नुपर्ने सबैले रियलाइज गरिसकेको भन्छ अब अहिले भन्नुहुन्छ नेकपा एमाले माओवादी दुइटैले जति हिजो जे गरेको भए पनि अहिले त शान्तिपूर्ण आन्दोलनमा आएर संसदीय अभ्यासमा र संसदीय अभ्यासका अभिकर्ताको रूपमा अगाडि जानुपर्ने स्थिति अहिले दुइटैले स्वीकार्य छ नस्वीकार त यहाँसम्म आउँदैन थिए तर अब चिनिया पोजिसन र यहाँको पोजिसन आन्दोलनकै पोजिसन फरक हो भियतनामकोसँग पनि मिल्दैन चिनसँग पनि मिल्दैन रुससँग पनि मिल्दैन भन्दा यो आफ्नै किसिमले यहाँको शान्ति आन्दोलन अगाडि गयो र आन्दोलन गएर अब कति ठाउँमा जस्तो युरो कम्युनिजममा युरोपमा संसदीय आन्दोलन मार्फत अगाडि जाँदा जाँदै पनि उनीहरू यहाँको जतिको फाइदामा पुगेको छैन हुन त यहाँको देशको फाइदाले भोलि योभन्दा अगाडि गएर के गर्छ त आफ्नो ठाउँमा अझै भोलिका दिनमा के हुन्छ फेरि अहिले आउँला हामी तर अहिले चाहिँ दुईवटा पार्टीहरूको बिचमा एकता गर्ने भनिसकेपछि कार्यकर्ताहरूमा तल्लो तहमा त एकदम टिनेजर्सको लभर जोडी जस्तो टक्कै मिलेको स्थिति देखियो त्यसैले गर्दाखेरि पनि यो परिणाम प्राप्त गर्नका लागि सम्भव भयो होइन तर ती कार्यकर्ताहरू जसरी पार्टीको आह्वान गर्ने बित्तिकै मिले नि ती मिलिटेन्ट कार्यकर्ताहरू त्यो स्पिरिटमा नेतृत्व तह चाहिँ मिल्न सकिरहेको जस्तो देखिँदैन तपाईँले के देखिराख्नु भएको छ यसमा प्राविधिक केही कमजोरी मिल्दा के छ भने नेकपा एमाले म अलि एमालेसँग नै सम्बन्धित भएको अलिक धेरै कुरो मलाई त्यहाँको जानकारी छ नेकपा एमालेमा पछिल्लो समयमा खास गरी 9-10 वर्षदेखि यताको स्थितिमा एमालेमा सोच्ने भन्दा पनि नसोचिएको रूपले त्यहाँ ग्रुपिजम सुरु भयो त्यो ग्रुपिजम पहिले त ग्रुपिजम नेतृत्वको तह मात्रै हुन्थ्यो त्यो ग्रुपिजमलाई तल गाउँ लेभलसम्म पुर्याउने कोसिस गरियो जहाँ अहिले हाम्रो ओलीजी अध्यक्ष हुनुभयो त्यो अध्यक्ष हुने महाधिवेशन जसलाई 9 महाधिवेशन भनिन्छ त्यहाँ त्यो 9 महाधिवेशनमा आइपुग्दा नपुग्ने त ग्रुपिजम पुरै वैधानिक रूपले दुईवटा प्यानल भएर चुनाव लडेर तलसम्म पुर्याइयो गाउँ तलसम्म पुग्यो त यसले एउटा के समस्या बनाएको छ भने नेकपा एमालेभित्रको तल ऱ्याङ्क एन्ड फाइल समेतमा अब अगाडि जानको लागि एक्लै अर्कालाई एउटा ग्रुपको मान्छेले अर्को ग्रुपको एउटा ग्रुपको क्याडरले अर्को ग्रुपको क्याडरलाई नसघाउने नबोलाउने खालको एक्सको तिक्तता सुरु भएको थियो यस्तो बेलामा नयाँ संविधान आयो नयाँ संविधान आएपछि स्थानीय निर्वाचन हुने भयो त स्थानीय निर्वाचनमा चाहिँ त्यति हुँदाहुँदै पनि एमाले सिङ्गल लडेको स्थानीय निर्वाचनमा अरू पार्टीभन्दा काङ्ग्रेसभन्दा पनि पहिलो रूपमा स्थानीय निर्वाचनमा यो एमाले आयो किन आयो त यसमा म के देख्छु भने अब त्यो जति गरे पनि त्यो स्थानीय लेभलमा लड्नेमा चाहिँ नेता पनि स्थानीय थियो अनि भोट दिने पनि स्थानीय थियो त स्थानीय लेभलमा माथि नेताहरूको बिचमा जुन कटुता थियो जुन ग्रुपिजमको एउटा एकदम तीव्र फैलाव थियो त्यो तल आम मान्छेमा त्यो त्यति धेरै पुगेर हिँड्छ कि
नपुगेको हुनाले त्यो स्थानीय कार्यकर्ता जुनसुकै माथिको ग्रुपमा जसलाई समातेको भए पनि जसको फेर समाउने भए पनि त्यो स्थानीय गाउँमै बस्छ, अर्को साथी पनि गाउँमै बस्छ, एउटाले ओलीजीको पुच्छर समातिया छ फेर समातिया छ, अर्कोले माधवजीको फेर समातिया भए पनि अब त्यो ऊ बाध्य थियो फेर समाउन, किनभने दुइटैको प्रतिष्ठाको विषय पनि त्यसो हुँदाखेरि अनि त्यो भोटमा चाहिँ के भयो भने अब माथि नेताहरूको मुख हेर्ने भन्दा पनि गाउँको स्थितिलाई हेरेर उनीहरू एकजुट भए, त्यो एकजुट भएकै नातामा ग्रुपिजम हुँदाहुँदै पनि स्थानीय लेभलमा एमालेको प्रभाव बढी देखेर आयो, किन त्यसले ग्रुपिजमले खासै असर गरेन, एकले अर्कालाई धोका दिने भन्दा पनि गाउँ भएको हुनाले एकले अर्कालाई सघाएर जाने दुइटैको आवरण बाहिर एमाले नै थियो, चाहिँ माथिबाट चर्काइएर बलजस्ती मात्रै विभाजन गरिएको थियो, यस्तो बेलामा तल जुन चाहिँ उनीहरू एकजुट भएर अगाडि आउँदा एमालेको प्रभाव अगाडि आयो, केही त्यसै भोलि गएर एमाले चाहिँ यता माओवादीसँग चुनावी गठबन्धन नगरेको भए के हुन्थ्यो, व्याख्या के गरौँ भने त्यो यदि एमाले चुनावी गठबन्धन नगरिकन एक्लै चुनाव लडेको भए अब एमाले भित्रको नेतृत्वको बिचको अथवा नेताहरूको बिचको गठबन्धन चर्को थियो, चर्को जस्तो त्यहाँ त माथिको उम्मेदवारी भनेर सबै के हुन्थ्यो भन्दा चाहे प्रान्तको चाहे केन्द्रीय संसदको प्रतिनिधित्व त्यो गुटका मान्छे हुन्थे, गुटका नेताहरू हुन्थे, यसले साह्रै नराम्रो परिणाम ल्याउन सक्थ्यो मान्छेले सोचे भन्दा, यदि एक्लै एमाले लडेको भए स्थिति कमजोर यो अहिले भएको मात्रै होइन कि सामान्य आकलन गर्यो भन्दा कमजोर हुन्छ, किन एक्लै अर्कोले सघाउँदै हुन्छ, तर त्यतिखेर चाहिँ अब संजोग बस चाहिँ आन्तरिक कति पोजिसन कति भाइ सुझावहरू हुन् भन्छ अब एमाले र माओवादीको बिचमा चुनावी गठबन्धन भयो, ए भनेको एमाले भित्रको तीव्र गुटबन्दीको यो गठबन्धनले पनि पार्टीमा चाहिँ यो चुनावी गठबन्धनमा ए माओवादीसँग चुनावी गठबन्धन गर्ने कुरोलाई प्रभावित पार्यो, यदि चुनावी गठबन्धन नभएको भए यो प्रान्तीयमा चाहिँ सभाको चुनाव केन्द्रीय संसदको चुनावमा चाहिँ सोचे भन्दा धेरै तलको स्थिति आउँथ्यो, किन एक्लै अर्कालाई सघाउँदैन थियो, किन मतदातालाई प्रभावित पार्थ्यो, ए मान्छे ए गुटको मान्छे बी गुटको नेतालाई नसघाउनको लागि तर मतदातालाई प्रभावित पार्ने काम हुन्थ्यो, जसले गर्दाखेरि चाहिँ त्यो चुनावमा स्थानीय चुनाव लेभलको जुन प्रभाव थियो त्यो प्रभाव माथिको लेभलमा पर्दैन, एमाले भित्रको गुटबन्दीको त्यो एकदमै रोगलाई चाहिँ माओवादी ओखती भनेर आएको हो, वास्तवमा यो जुन चुनावी गठबन्धन भयो त्यो गठबन्धनले के भने त्यो हिजोको उनीहरूको गुटको जुन फुटपरस्त स्थिति थियो त्यसलाई हटाउने कुरोमा एउटा औषधि नै बन्यो, किन त्यस्तो शक्ति आएपछि नयाँ उभार तल के आयो कार्यकर्ता भने माओवादीलाई पनि चुनाव हार्छु भन्ने डर, किन उहाँले स्थानीय निर्वाचनमा उहाँहरूको एमालेको जतिको प्रभाव आएन अथवा उनीहरूको जे हैसियत ठानेको थियो त्योभन्दा पनि तल आयो, यसले यो भावनाले माओवादी कार्यकर्ताहरू चिन्तित भइराखेको बेला एक यता एमालेमा चाहिँ आफ्नै गुठले चाहिँ चुनाव सङ्कटमा परेर अब चाहिँ एक गुठको मान्छेलाई बी गुठको समर्थकले कसरी सघाउने भन्ने सङ्कट परिरहेको बेलामा यो गठजोडले एउटा नयाँ उभार ल्यायो र नयाँ औषधिको काम गर्यो, नयाँ औषधिको काम गर्दाखेरि मान्छेले सोचे भन्दा मान्छे धेरै कल्पना के गरेको थियो भने यो गठजोडमा चाहिँ अब एमालेको कार्यकर्तालाई माओवादीले सघाउँदैन माओवादीको कार्यकर्तालाई एमाले सघाउँदैन भन्ने आकलन गर्ने सङ्ख्या धेरै थियो, एउटा कोडबाट त्यस्तो आकलन थियो भने त्यो पार्टीभित्रै पनि त्यो आकलन थियो नेता नेताहरू बिचमा चाहिँ अब यो के होला भन्छ शङ्का, अब किन आफ्नै पार्टीभित्रको गुटमा त सघाउने स्थिति छैन छैन भने अर्को पार्टी आएपछि कसरी सघाउला भन्ने कुरोमा तल ऱ्याङ्क एन्ड फाइल कति चाहिँ सङ्कटमा परेको रहेछ भने यो गठजोड हुने बित्तिकै आफ्नो आफूभित्रको गुठलाई उसले छोडिदियो, अब चुनावी तालमेलमा जाने र अब काङ्ग्रेसको विरोधमा अथवा वामभन्दा बाहिरको शक्तिको खिलाफमा जाने मन चाहे बढ्यो जो बढेकै कारणले चुनावमा सोचेभन्दा बेसी प्रगति भयो, अहिले अहिले जे परिणाम आएको छ त्यो सोचेभन्दा ज्यादा परिणाम ज्यादा राम्रो छ, अब होला कसै कसैले योभन्दा पनि धेरै सोचेका थिए होला नि त अर्कै कुरो भयो, तर आम सोचाइको जुन लेभल हो त्योभन्दा राम्रो परिणाम आयो, किन भन्दा आम कार्यकर्तामा खास गरी एमालेकै कार्यकर्ता माओवादीको कार्यकर्तामा के थियो भने उनीहरूको बिचमा टुटफुट त अलिअलि थियो तर त्यो सानो भएको हुनाले त्यो त्यति प्रभावशाली थिएन, तर एमालेको आन्तरिक गुठकै कारणले बडो चिन्ताग्रस्त भएको तलको गाउँले जुन कार्यकर्ता थियो समर्थकहरू थियो त्यसलाई त्यसमा माओवादी रूपमा मलम लाग्यो र तिनीहरू चाहिँ एक हुने अवस्था सिर्जना भयो। आदरणीय दर्शकहरू, हामी आजको सन्दर्भमा छौँ, आजको सन्दर्भमा हामी वाम एकताको
अहिले सम्मको परिस्थिति र भोलिको वाम एकताको भविष्यको सन्दर्भलाई लिएर कुराकानी गरिरहेका छौँ। आजको सन्दर्भमा हामीले अहिले उपस्थित गराएका छौँ स्टुडियोमा राधा कृष्ण मैनाली, वरिष्ठ वाम राजनीतिज्ञ हुनुहुन्छ। उहाँसँगको कुराकानी हामी जारी राख्नेछौँ, अहिलेलाई भने हामी विश्राम लिन्छौँ। आदरणीय दर्शकबिन, पुनः स्वागत छ आजको सन्दर्भमा। हामी वामपन्थी एकता, वाम एकता र अबको वामपन्थी एकता पछिको यो अहिले जे प्रक्रिया भइरहेको छ यसको भविष्य र एकता भयो भने एकता पछिको भविष्य, वाम आन्दोलनको भविष्य चाहिँ के हुन्छ, यही सन्दर्भमा कुराकानी गरिरहेका छौँ। हामीसँग कुराकानीका लागि वरिष्ठ वामपन्थी नेता राधाकृष्ण मैनाली हुनुहुन्छ, जसले नेपालको कम्युनिस्ट आन्दोलनलाई लामो समयदेखि निहाल्नु भएको छ, सहभागिता जनाउनु भएको छ। टुटफुटको श्रृङ्खलामा पनि उहाँ कतिपयमा संलग्न हुनुहुन्छ, कतिपयलाई नजिकबाट निहाल्नु भएको छ। उहाँसँगको कुराकानी हामी फेरि पनि जोड्छौँ। पुनः स्वागत छ तपाईँलाई। हामीले विश्राम अगाडि कुरा गरिरहेका थियौँ वामपन्थी एकता हुनुमा एमालेभित्रको चरम गुटबन्दी र त्यसमा मलमको काम गर्ने गरी आएको माओवादी। अब गुटबन्दीको घाउ एमाले निको पार्यो, मलम लाइसक्यो, अब त्यो मलमको बट्टाको चाहिँ काम छैन, त्यस कारणले फेरि फुत्किन सक्छ, त्यसरी पनि टिप्पणी गर्न मिल्छ? त्यो टिप्पणी त तपाईँको आफ्नो भाषामा त त्यसरी होला, भाषा मेरो भाषा प्रयोग नगरिदिनु होला, तर भाव चाहिँ त्यसमा जान सक्छ कि सक्दैन? अलिकति अहिले पछाडि चोटि आउँदा म चाहिँ दुई पाँच सात दिन, अब यो पछिल्लो एक हप्ता डेढ दुई हप्तादेखि अलिक स्थिति एकताको अलिक गम्भीरता नेताहरूले नबुझेका हुन् कि भन्ने आभास बाहिर आउन थालिएको छ। तपाईँ खास गरी बाहिर आएको त यो भारतीय विदेश मन्त्री सुषमा स्वराजको नेपालको भ्रमण पछाडि अब द्विपक्षमै एमाले नेतृत्व र माओवादी नेतृत्वको बिचमा अलिक चिसोपन देखिन थालेको छ भन्छ। अब त्यसलाई मान्छेले यहाँले भने जस्तै अब एमाले पहिले अथवा एकता गर्ने बेलामा जस्तो म यहाँलाई अलिकति सन्दर्भ बताउँ, पहिले माले मार्क्सवादीको बिचमा 47 सालमा पनि एकता भएको थियो, त्यो एकता मैले साह्रै नजिकबाट हेरिया पार्टी एकता हो। त्यतिखेर दुईटै नेताहरू त मार्क्सवादीको नेता मनमोहनजी र मालेको नेता मदनको बिचको एउटा एकताप्रतिको आकर्षण र जुन एउटा पवित्रता थियो, एकताको आकर्षण थियो, त्यो एउटा साह्रै अनुपम थियो। त्यो कन्डिसनली मलाई लाग्छ त्यतिखेरको त्यो वार्तामा म दुइटै पक्ष नेताहरू कन्भिन्स भएर वातावरण बनाएर डिएन तयार गर्ने सारा कुरोमा मैले अलिअलि मद्दत गरेका थिएँ, चाहिँ म धेरै गर्व गरेर मैले सबै गरेका थिएँ त म भन्दिनँ, तर त्यतिखेर म अब चाहिँ योभन्दा धेरै चाहिँ प्रक्रियामा संलग्न भन्दा पनि निकै गहिरो संलग्नता मेरो थियो। त्यतिखेर म के देख्छु मदनजीको एउटा पार्टी एकीकरणमा उहाँको एकदम कङ्क्रिटमा भन्ने हो भने उहाँ कमसेकम मार्क्सवादीका कम्तीमा पाँचजना मान्छे भए पनि ती बहुमूल्य छन् भनेर, पाँचजना मध्ये मनमोहनजी, भरतमोहनजी, मनमोहन साना, भरतमोहन, सिद्धिलाल, बलराम उपाध्याय, यो चाहिँ चार पाँचजना मान्छे चाहिँ यो कमसँग पुँजी हुन् भन्ने उहाँ मान्नुहुन्थ्यो। त्यसको नि कति मान्छे छन्, कति कार्यकर्ता छन् त्यो गौण कुरो, यी पाँचजना नै कमसँग आन्दोलनको धरोहर हो, जो हामीले यी पाँचजनासँग सहकार्य गऱ्यौँ र उहाँलाई उचित जिम्मेवारी दियौँ भने हाम्रो एकीकृत पार्टीको उचाइ माथि जान्छ भन्ने कुरो। अब हामीले त्यति बेला प्रक्रियामा थिएनौँ, हामीले सुनेको कुरा मान्य हो भनेदेखि हामीले सुने अनुसार चाहिँ मदन भण्डारीको उदारता र मनमोहनको हार्दिकता यी दुईटाका कारणले गर्दाखेरि चाहिँ त्यहाँ एकदमै समस्याविहीन रूपमा चाहिँ पार्टी एकता, त्यसलाई तपाईँकै कुरोलाई त्यो अहिले तुलना गर्यो भने म त्यसलाई भन्छु कि त्यतिखेर मनमोहनजीले मलाई लाग्छ त्यति लामो दुई अढाई महिनाको दौड पार्टी एकताको कुरो चल्दा एकचोटि पनि मेरो पोजिसन के हुन्छ एकीकृत पार्टीमा मलाई सोध्नु भएन। त्यो एउटा बडो बच्चा मनमोहनजीले पार्टी एकता भएपछि किन त्यतिखेर के थियो भने माले अलिकति चर्चामा आएको, अलिक हार्डलाइन टाइपकोहरूमा देखिएको, अनि साङ्गठनिक रूपले पनि जम्मै कुरो त मनमोहनजीहरूलाई थाहा थिएन सङ्गठन कति धेरै छ, तर पनि उहाँहरू हाम्रोभन्दा यिनीहरूको सङ्गठन बलियो छ भन्ने कुरो मान्नुहुन्थ्यो। साँच्चै भन्ने हो भने मालेका सबै नेतालाई पनि उहाँहरू चिन्नुहुन्नथ्यो, साँच्चै चिन्ने हो भने त सुरु सुरुमा त सिपी र मनै हो, त्यसपछि मदनले विराटनगरतिर काम गरे नातामा मदन आयो हो, काठमाडौँमा काम गरे बापत हाम्रो त्यतिखेर माधवजीलाई हो, यस्तै के खास नेता चिन्ने, त्योभन्दा अरू नेता उहाँहरूको चिन्जानमा पनि थिएन, र त्यति हुँदा हुँदै पनि यिनीहरू लगाएर मलाई केमा कुन भड्कारमा हाल्छन् भन्ने टाइपले मनमोहनजीले कहिले सोच्नु भएन।
अब मलाई चाहिँ एक दुईचोटि सानाजीले मनमुन्जुलाई अलिकति राम्रो पोजिसन दिनुपर्छ भनेर इन्फर्मल टकमा कुरो गर्नुहुन्थ्यो उहाँ पनि. अब उहाँले आफ्नो पनि कुरो गर्नु भएन, फर्मल पोजिसनमा चाहिँ मनमुन्जुलाई यो चाहिन्छ भनेर भन्नु भएन. सुनि मलाई लाग्छ मदन भण्डारी आफैले मनमुन्जुलाई अध्यक्ष बनाउनुपर्छ भन्नुभयो. म चाहिँ औपिया यता यमा मालेकै धेरै साथीहरूले त्यो कुरोलाई नमानेर उहाँलाई वरिष्ठ नेता बनाउनुपर्छ, त नेता मात्रै बनाउनुपर्छ, केन्द्रीय समितिको सदस्य बनाउनुपर्छ, त्यो पोलिटबिरो थियो पोलिटबिरो बनाउनुपर्छ भनेर कुरो उठाउँदा यसो गरियो भने मनमुन्जीको व्यक्तित्वको चाहिँ हामीले उपयोग गर्न सक्दैनौँ. मनमुन्जीको व्यक्तित्वबाट हामीले फाइदा लिन सक्दैनौँ. कमिसनरले उहाँको यो उमेरमा उहाँको व्यक्तित्वले हामीले कमिसनरलाई फाइदा लिने हो, म चाहिँ उहाँलाई सम्मान गर्ने हो, त्यो सम्मान नै हाम्रो फाइदा हो भन्ने टाइपले उहाँ आफूले आफ्ना कार्यकर्तालाई कन्भिन्स गरेर उहाँलाई अध्यक्ष दिनुभएको. म चाहिँ मनमुन्जीले माग्दै नमागेको अध्यक्ष दिएको. उहाँले सायद मलाई लाग्छ सोचेको पनि थिएन होला उहाँले मलाई अध्यक्ष बनाउँछन् भनेर. भन्छ बिन बेसी बेसी बनाए परिष्ठ नेता बनाउँछन् भन्ने पनि उहाँको सोचाइ हुनसक्छ भन्छ. त्यति बेलाको सन्दर्भ होइन त्यो छ. अब त्यो र अहिलेको स्थितिमा ठिक भिन्न छ. हेर्नुहोस् अहिले किन भिन्न छ भन्दा त्यतिखेर जसरी पनि मिल्ने कुरो एकदम उत्साहित रूपमा अगाडि थियो. अब अहिले मिल्ने त मिल्ने तर एकले अर्कालाई मिल्ने गरी मिल्ने मिल्ने एकता गर्ने होइन कि मिल्ने हो. उहाँ हुँदाखेरि पनि के भनिन्थ्यो भनेदेखि यी दुईवटा पार्टीहरूको लक्ष्य पनि एउटै हो, ग्राउन्ड पनि एउटै हो, त्यसैले के मिल्ने के मिल्ने यी दुईवटा मात्रै विकल्प छन्, त्यसैले पहिलो विकल्प रोजेको भनिएको थियो. तर अहिले एकताको प्रक्रिया जाँदाखेरि चाहिँ मिल्ने होइन, त्यो पछिल्लो मिल्ने पहिले सुरुमै माओवादी ग्राउन्डमा आइसकेपछि माओवादी जुन बेला प्रभावशाली थियो त्यतिखेर एमाले पार्टी एकता गर्ने कुरो गर्दै गरेन, बरु माओवादीको तर्फ एक दुईचोटि कुरो त्यतिखेर पनि उठ्या हो. म चाहिँ एमाले त्यसमा सरिक भएन. जब माओवादी अलिक कमजोर हुँदै आएपछि उनीहरूले पनि चाहिँ एकता कुरो उठाए. अघि मैले अघि भनिहालेँ यता एमालेको पनि आन्तरिक स्थिति गुरुबुजुमले जुन कठोर भएको थियो त्यतिखेर अब निर्णय नसकिने रहेछ भन्ने टोङमा पछि दुइटै मिल्ने कुरोमा आए. अब मिल्ने कुरोमा त आए तर यो पछिल्लो गडबडीलाई हेर्दाखेरि यो अब यहाँ अनेकौँ चलखेलका जुन सम्भावनाका कुरा बाहिरहरू गर्छन् त्यो बाहिर गरेका चलखेलका कुराहरूमा सबै सही हुन् कि होइन त्यो मलाई पनि थाहा छैन. किन उहाँहरू दुईवटा नेता र उहाँहरूको टिमले चाहिँ धेरै कुरोहरू आफ्नो एरियामा राखेका छ भने चाहिँ ती कुराहरूले के देखिन्छ भन्दा स्वराजलाई यहाँ बोलाउनुको पछाडि माओवादीले चाहिँ धेरै बार्गेनिङ गर्यो. अब माओवादीलाई पार्टी अध्यक्ष र अनि मान्छे 60-40 रेसियोमा सबै पद दिन मिल्दैन सकिँदैन जस्ता कुराहरूले उद्घोषित हुँदै सुषमालाई बोलाएर मधेसीवादी पार्टीहरूलाई चाहिँ सरकारमा लिएर आएपछि एमालेको माओवादीको बार्गेनिङ कमजोर हुन्छ भन्ने मान्यताका साथ यसो गरिँदैछ भन्ने रुमरिङ बाहिर छ. त्यो अब रुमरिङ एउटा यसो गरिँदैछ भएपछि त्योभन्दा अगाडि थोरै एउटा कुरा जोडौँ है. त्यो चाहिँ के हो भनेदेखि सुषमा स्वराज आएर यहाँ भेटेको र यहाँ उपस्थिति उहाँको भेटघाटलाई विश्लेषण गर्ने हो भने केपी शर्मा ओलीसँग उहाँको भेटघाट केन्द्रित देखिन्थ्यो. भले उहाँले उहाँलाई मात्र भेट्नु भएन, अन्य नेताहरू पनि भेट्नुभयो, सरकारका राष्ट्र प्रमुखलाई समेत भेटेर जानुभएको छ. उहाँलाई कसलाई के कसले के प्रयोजनका लागि बोलायो भन्ने सन्दर्भमा तपाईँसँग केही जानकारी अथवा विश्लेषण छ? मसँग विश्लेषण छ, जानकारी त्यति धेरै छैन. किन विश्लेषण के छ भने यो बेलामा उहाँलाई बोलाउनु पर्ने कुनै तुक थिएन, कुनै कामै छैन. दुईवटा पार्टी मिल्ने सरकार बनाउने, सरकार बनाएपछि जसलाई बोलाए पनि सरकारको तर्फबाट बोलाउने कुरो स्वाभाविकै हुन्थ्यो. अब सरकारै नबनिकन पार्टी एकता गर्ने भन्दा जो भनियो त्यो पार्टी एकताको एउटा टुङ्गोमै नपुगिकन यो कटमटीको बेलामा कुनै त्यो हाम्रो छिमेकी भारत जुन भारतको नेपालमा आफ्नै खालको भूमिका र आफ्नै खालको चाहिँ इन्ट्रेस्ट पहिलेदेखि छ भन्ने हामी सबैलाई थाहा छ. भन्छ अब त्यो संविधान घोषणा गरेदेखि लिएर चुनावका कुरादेखि लिएर अहिलेसम्म आउँदाका इसारा कुराहरू देखिएका छन् र नाका हामीले भोगेका छौँ. अनि यस्तो सबै त्यो राम्रो कुरोतिर जाउँ, 7 सालदेखि अहिलेसम्म घटनामा इन्डियन इन्ट्रेस्ट जोडिरहेको छ. अब यो भएको बेलामा यो सरकार बन्ने बेलामा उनलाई कुनै पवित्र इच्छाले नेपालको मात्रै सद्भाव बढाउने हिसाबले बोलाउनु पर्ने कुनै तुकै थिएन. बेतुकको बेलामा कुन समयमा उनलाई बोलाइयो? बोलाएको गैर सरकारी पक्षले उताको सरकारी पक्षलाई बोलाएर आएको भनिएको छ.
यो कुटनीतिक हिसाबले अनि कुटनीतिक त्यो त मैले भनिन कुटनीतिक हिसाबले चाहिँ कुनै सम यो जरुरी गैर जरुरी कुरो हो क्या कुटनीतिक हिसाबले गर्ने नहुने अब समयको हिसाबले पनि सरकार बनाउने हिसाबले पनि बोलाउन नहुने समय थिएन जरुरत थिएन म चाहिँ अब यसले एउटा समस्या त्यहाँ त्यो एकता वार्तामा यो वान टु वान वार्तामा के कुरो भयो अब यिनीहरूले त अब उनीहरूले त सबै आफ्ना त्यो सरकारी स्ट्याटस बोकेर आछन् पेन्सन बोकेर आछन् रेकर्डहरूले लिएर आछन् जब कि हाम्रो त ठिनठिन एकजना मान्छे गएर कुरो गर्छ अब मलाई लाग्छ ओलीजीले त्यहाँ के भन्नुभयो उहाँको मेमोरी तलमाथि भयो भने त सिधियो यिनीहरूले के भने के उहाँले कमिटमेन्ट गर्नुभयो अब मलाई लाग्छ उहाँको उमेरको हिसाबले बिमार स्वास्थ्यको हिसाबले पनि उहाँले सबै कुरो सम्झिने कुरो त भएन ओलीजीले उनीहरूको त अब चार चारजना एक्सपर्टहरू आछन् सचिव आछ नेपाल डेक्सी नै कर्मचारी आछ पिए आछ सारा रेकर्ड संस्थागत रूपले लिएर गयो उसले के भन्यो भने उसँग रेकर्ड छ हामीले के भन्यो र उनले के भन्यो भने हामीसँग रेकर्डै छैन अब होला त्यो फर्मल्ली अरू टिमसँग जे कुरो भयो त्यो त फर्मल कुरो भयो त्यो त्यसमा मलाई धेरै खासै कुरो भयो भन्ने मलाई लाग्दैन जे भन्नु पर्ने बाहिर भन्न मिल्ने कुराहरू चाहिँ त्यो फर्मल टिममा कुरो भयो जे चाहिँ गर्नै पर्ने कुरो थियो त्यो त वान टु वान वार्तामा भयो यो रेकर्ड बेगर भएको हुनाले त्यसले पनि एउटा समस्या अथवा अब यहाँ अहिले अनावश्यक रूपले एकछिन मानौँ ओलीजी र प्रचण्डजीको एकता गर्ने मनसायले नै भित्र बार्गेनिङ छलफल मात्रै भइरहेको होला एकछिन त्यो पनि हुनसक्छ भने अब कुरा गर्दाखेरि चाहिँ मनमोहनजी र मदन भण्डारीको जस्तो सबै दुइटै सहयोग गरि नभएर अलिकति बार्गेनिङ पोइन्टमा गयो अरे बार्गेनिङ पोइन्टमा गएर पनि एकतै गर्ने कुरोमा जुन आवश्यकता जरुरी छ एकतै भोलि टु पुग्ने र पुगेर पनि त टु पुग्नुभन्दा पहिले अहिले एउटा अनावश्यक बाहिर शङ्काको वातावरण त बनायो हाम्रो जस्तो सानो तपाईँ जतिको मान्छेलाई पनि शङ्का लाग्छ मलाई पनि के लाग्छ के भुलाइयो भने चाहिँ मेरै प्रश्न भन्छ मेरो ओलीजीलाई पनि प्रश्न किन भुलाइयो त अहिले के जरुरत थियो बोलाउनु पर्ने चाहिँ किन पहिले पार्टी एकता गरेर त हाम्रो कुरो उनीहरूले एकता गराइदिने होइन अब डिप्लोमेटिक रूपमा चाहिँ केही लिङ्गिङ गर्नु थियो भने त सरकार भनेपछि गर्ने हो गर्न सके अहिले होइन अहिले सरकारै नबनिकन यो दिन्छु र त्यो दिन्छु यो लिन्छु र त्यो लिन्छु भन्ने कुरो त आउँदैन अथवा भनिएको छ भने पनि त्यो त भनियो भने त झन् गैर संवैधानिक गैर राजनीतिक गैर डिप्लोमेटिक भयो त्यो भन्ने हुँदैन किन त्यो त सरकार र एउटा पिपुलको बिचको कुरो भयो उनीहरू सरकार एकताका लागि उहाँ जुन बेला आउनुभयो त्यो उपयुक्त बिल्डिङ सुरु बनायो एकातिर त्यो बनायो भने अर्कातिर त्यहाँदेखि यता एमालेकै नेताहरू ओलीजीका नजिकमा भएका नेताहरू अब पार्टी अध्यक्ष दिनै मिल्दैन जब जब कुनै हातमा चाहिँ कमामा चाहिँ कान्दानी पनि तलमाथि गर्न पाइँदैन जस्ता कुराहरू बाहिर निकाल्न थालिहाल्छन् भने चाहिँ अब दुईवटा पार्टी मिल्ने सिद्धान्तमा घोरबेल नगर्ने भने कसरी एकता पार्टी हुन्छ होइन यो सिद्धान्तको सन्दर्भमा म एकछिनमा आउँछु अहिले चाहिँ एकताको प्रक्रियाकै सन्दर्भलाई कुरा गरौँ सुषमा गइसकेपछि पनि केपी शर्मा ओली र पुष्पकमल दाहालका बिचमा अनेकन बैठकहरू भएका छन् तर ती सिङ्गल सिङ्गल भएका छन् धेरैजसो मानभवन केन्द्रित छन् होइन अहिले जानकारी हामीलाई यति मात्रै छ तर हामीलाई जानकारी भएको त्योभन्दा बढ्ता कुरा के हो भनेदेखि हिजो पुष्पकमल दाहालले चितवन पुगेर बोल्नु भएको छ एकता प्रक्रिया भनेको दुईजनाका बिचको व्यक्तिगत विषय होइन र दुईजनाले व्यक्तिगत रूपमा सहमति गरेर यो सम्भव पनि छैन एकातिर प्रचण्डले क्लियर कट कुरा भनिराख्नु भएको छ कि एक एकजनाको छलफलले एकताको प्रक्रिया अगाडि बढ्दैन भनेर अर्कातिर उहाँ रेगुलर एक एकजनाको सिङ्गल सिङ्गल मिटिङमा हुनुहुन्छ होइन त्यो विरलावासलाई चाहिँ तपाईँले कसरी के भन्नु उहाँले जे भन्नुभयो त्यो मैले भनेर सुनेको छैन तपाईँले भनेकै कुरो जसरी चाहिँ प्रचण्डले भन्या हो भने एक एक वान टु वान वार्ताबाट समस्याको हल भएन त्यसबाट बुझिनेमा अर्थ भने त्यही हो किन भन्दा मैले अहिलेसम्म बुझिया के छु भने तिनवटा कुरा भन्छ पार्टी सरकार र पार्टी अध्यक्ष र पार्टी अध्यक्ष र सिद्धान्त त्यो चाहिँ एउटै हुनुपर्छ भन्ने एमालेको भनाइ छ भन्ने कुरो बाहिर आएको छ एमालेकै तर्फ सिधा भन्ने हो भने एमालेकै तर्फबाट प्रधानमन्त्री एमालेकै तर्फबाट संयुक्त पार्टीको अध्यक्ष र एमालेकै तर्फबाट अहिलेसम्म अङ्गीकार गरेको जनताको बहुदलीय जनवाद त्यो सिद्धान्त यी तिनवटा कुरो हुनुपर्छ भन्ने माग उताबाट आइसकेपछि त्यसले उता प्रचण्ड पक्षलाई माओवादी पक्षलाई त अप्ठ्यारो बनायो किन त्यहाँ पनि होला पार्टीको सिट तलमाथि होला त आन्दोलनकै रूपले भन्यो
भने माओवादी आन्दोलन पनि चाहिँ कम प्रभावको त छैन. अहिले साँच्चै भन्यो भने एमाले प्रभावभन्दा अलि करेन्टली पोलिटिक्समा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा भन्ने हो भने राम्रो नराम्रो जो हामी चर्चामा त माओवादी आन्दोलन नै अगाडि छ. त्यसमा पनि पछिल्लोचोटि गणतन्त्र ल्याउने कुरोमा राम्रो गरेर होस् या नराम्रो गरेर होस् माओवादी आन्दोलनको भूमिका माथि छ. त्यति मात्रै होइन, एमालेका तिनटै प्रधानमन्त्री बनाउनमा प्रचण्डको ठुलो हात छ. माधवलाई पनि प्रचण्डको हात नभए प्रधानमन्त्री बन्नुहुन्न थियो, झलनाथ पनि बन्नुहुन्न थियो, स्वयं केपी चाहिँ अहिले र हिजोको प्रधानमन्त्री बन्ने पनि माधव प्रचण्ड नभइकन उहाँको त्यो स्थिति आउँदैन थियो. यी सबै कुरो हुँदा हुँदै पनि अब सबै शक्ति आफू चाहिँ आफूतिर राखेर पार्टी एकता गर्ने भनाइले अब प्रचण्डको चाहिँ अब यो एकै सबै कुरो चाहिँ वान टु वानमा हलाउनु हो भन्ने निष्कर्ष निक्लेको हुनुपर्छ भने चाहिँ त्यसो यदि भइयो भन्नुहोस् न. उहाँले ओलीजीले भने जस्तो एमाले भने जस्तै सबै कुरो एमालेकै भएर माओवादी गरेर एकता भयो भने पनि त्यो एकताले भोलि के गर्छ भन्दाखेरि धेरै लामो समय लास्टिङ गर्दैन. होइन, अलिकति सकिहाल्नु. उनीहरूले यो एकता यसरी हुँदैन भन्ने कुरा तपाईँले बुझेको कुरा उनीहरूले पनि सम्भवतः धेरै कुरा बुझेका छन्. यो यसो भनिराख्नुपर्ने नेतृत्व प्रधानमन्त्री सरकारको नेतृत्व पार्टीको नेतृत्व र विचार चाहिँ एउटै साइडबाट हुनुपर्छ भनेको, अर्थात् खुलेर भन्ने हो भने एमालेबाट हुनुपर्छ भन्नुको मतलब अब एकता आवश्यक छैन भन्नु पनि खोजेको हुनसक्छ नि त. इन्डाइरेक्ट भाषा पनि हुन्छ नि राजनीतिमा. त्यसै भनेर एकतै गरेन भने त त्यो देशकै निम्ति ठुलो दुर्भाग्य हो. किन दुर्भाग्य हो भने हिजो चुनाव जितेको भने मैले अब आन्तरिक कुरोमा नजाउँ, बाहिर मान्छेलाई के पर्यो भन्दा यी दुईवटा पार्टी मिलेपछि चाहिँ मेजोरिटी आउँछ. त्यो मेजोरिटीले पाँच वर्ष शासन गर्छ, पाँच वर्ष शासन गर्ने पार्टीले देशमा आर्थिक विकास गर्छ भन्ने चाहिँ आधारमा आम मान्छेले हामीलाई मत हाले हुन् भन्छ. त्यसो भन्दा मलाई लाग्दैन कि जनताको बहुदलीय जनमतले के भनिया छ अनि माओवादीले अपनाएको माओवादीले के भनिया छ भन्ने कुरो बुझेर मान्छेले भोट हाले होइन. यो दुईवटा कुरो भन्छ, स्थिर सरकार बन्छ, देशको विकास हुन्छ भन्ने कुरो बुझेर भोट हालिया. अब अहिले यदि इनकेस यो कुरोलाई एकतालाई अगाडि नजनागर एकतालाई फालेर कुनै संयोगवश मधेसी दलहरू ल्याएर मात्रै एमालेको सरकार बन्यो भने पनि त्यो सरकार निश्चित छ त्यो पाँच वर्षको बन्दैन, चाहिँ त्यो अस्थिर सरकार हुन्छ. अब अस्थिर सरकार बनिसकेपछि त्यसले विकास गर्दैन. तर अनि फेरि हिजोकै रिपिटेसन भएपछि सरकारको कुरा गर्यो भनेदेखि चाहिँ यहाँ जोड्नुपर्ने कुरा के हो भनेदेखि प्रचण्डले एक ठाउँ बोलिसक्नु भएको छ. दुई वर्ष साढे दुई वर्षपछि केपी शर्मा ओलीले पार्टी एकता भए पनि नभए पनि सरकार छोड्नुहुन्छ भनेको स्थायी सरकारको कुरा त कहाँनिर रह्यो? होइन, त्यसलाई त्यसलाई अस्थिर सरकार भन्दैन, एउटै मोर्चाको एउटै पार्टीको एकदम सहमतिले विमति भएर लडाइँ गरेर छोड्ने एउटा ग्रुप हो. सहमतिले ए गएर बी आयो भने पनि त्यो एउटै रोटेसनमा जाने हो, एउटै नीतिमा अगाडि जाने हो. व्यक्ति चेन्ज होला नि, केही केही मन्त्रीहरू चेन्ज होला. एकता नभइकन त मलाई लाग्छ कि दुई वर्ष पछाडि सहमतिले सरकार चेन्ज हुँदैन. अहिले नै एकता भएन भने दुई वर्ष पछाडि दुईवटा पार्टीको फेरि सहमतिले सरकार साटाफेर गर्नमा एमाले पनि तयार हुँदैन, माओवादी त तयार भए पनि एमाले तयार हुँदैन. त्यसले गर्दा नभइकन सरकार बन्यो भने दुई वर्ष चाहिँ सरकार टिक्छ? अनि एकता त्यो पनि भन्न सक्दैन. एकता नभइकन सरकार बन्यो भने अब पाँच छ महिना त टिक्छ, पाँच छ महिना पछाडि समर्थन गर्ने एउटा दल त्यहाँबाट निक्लिन सक्छ भन्छ, अन्त सरकार फेरि गिर्छ. अविश्वासको लागि दुई वर्ष हो भने विश्वासको मत लिनु त छ महिनामा लिनुपर्ने स्थिति. त्यसैले मलाई लाग्छ एकता अहिले भएन भने देशको निम्ति दुर्भाग्य हुन्छ. त्यो कम्युनिस्ट आन्दोलनको लागि मात्रै भन्छ, किन यहाँ अस्थिर सरकार आउने बित्तिकै डेमोक्रेसी फेल हुन्छ, किन काङ्ग्रेसको हैसियत विकास भएको छैन. वामपन्थी जुन आएको थियो उनीहरूको चाहिँ गठजोड टुट्यो भने वामपन्थीबाट पनि केही नहुने भएपछि त्यसका दुईवटा मेजर चाहिँ यो चाहिँ मोर्चा भनेको एउटा डेमोक्रेटिक मोर्चा एउटा वाम मोर्चा हो. यी दुईटै मोर्चा फेल भयो भने अब देशमा कहिले हाँक्ने त भनेपछि एउटा अर्को समस्या आउने भयो, कि त राज्य फर्किनु पर्ने भयो. राज्य फर्केर पनि देश सजिलो चल्दैन मिलेनन् भने नमिलेको सङ्कट भयो. हाम्रो यो अहिले परिवर्तन भएको जे परिवर्तन छ त्यो पनि संस्थागत परिवर्तन नजान्ने कुरोमा त एउटा हुँदै हो. त्यति मात्रै त्यहाँदेखि पछाडि झन् शान्ति हुँदैन भने त्यहाँभन्दा पछाडि, किन यी रहेका शक्तिहरू पनि चित्त बुझाएर बस्दैनन्, आउने शक्ति पनि चुप लगाएर बस्दैन, द्वन्द्व झन् चर्किने भयो. अनि आउने शक्तिलाई पनि विदेशीहरूले खेलाउने भयो, यी भएका शक्तिलाई विदेशीले खेलाउने भयो. सबै शक्तिहरू चाहिँ विदेशी खेलाडमा लागिसकेपछि हामी अफगानिस्तान बन्नु भनेर अर्को उपाय रहँदैन. अनि हामी अफगानिस्तान बन्नुपछि हाम्रो विकास कहाँ गयो, हाम्रो शान्ति कहाँ गयो?
यी सबै कुरोको जडमा छ. अहिले आएर सानो कुरो यो पार्टी एकतामा गएर जोडिया छ. पार्टी एकता भनेको वामपन्थी एकता भनेको अब शान्ति र स्थिरताको निम्ति जोडिएको एकता हो. म चाहिँ एकछिन मानुस निचोडेर भयो भने पनि तत्कालमा त्यसको सङ्कट त टर्ला. दीर्घकालमा त्यो सङ्कट टर्दैन. म चाहिँ मलाई लाग्छ दुइटा हाँसी खुसी दुइटै रमाएर जाने स्थितिको पार्टी एकता भएन भने यो देशको लागि दुर्भाग्य हुन्छ. तर अहिले पछिल्लोचोटि आयो विदेशी भारतीय परराष्ट्र मन्त्रीलाई लिएर आइसकेपछिको जुन घटनाक्रम जसरी शङ्काग्रस्त घटनाक्रम अगाडि आएको छ किन पाँच घन्टासम्म वान टु वान वार्ता हुन्छ कुनै निर्णय निस्किँदैन. पाँच घन्टा के कुरो हो कुन त्यहाँ कुनै गाउँ खाने कथा खाएर त बसेन होला. पाँच घन्टाका वार्ताहरूका कुराहरू बाहिर आएको छन्. पाँच घन्टा कुरो गर्दा पनि कुनै एउटा पनि निष्कर्ष ननिक्लिनु बाहिर आएको छन्. अब हिजो पनि वार्ता थियो भनिएको थियो भन्छ वार्ता नभइकन हो कि भएर हो प्रचण्डजी भन्छ चितवन जाइसक्नुभयो वार्ता हुन पाएन पाएन भन्छ वार्ता भएन अस्तिको दिन त्यत्रो वार्ताको निम्ति वान टु वान भएर हिजो ठुलो कमिटीको वार्ता संयोजन समितिको वार्ता भएर हिजो वार्तै भएन भन्छ. यसरी चाहिँ आशंका लाग्ने स्थिति अगाडि आएछ. यो लाग्छ यो कसैको निम्ति पनि राष्ट्रकै निम्ति पनि यसो हेर्दाखेरि काङ्ग्रेसहरूलाई खुसी के लाग्ला भने मान्छे वामपन्थीहरू मिले नि राम्रो हुने भयो भन्ने उनीहरूलाई लाग्ला. अब वामपन्थीहरूलाई एमाले लाग्ला कि हामीले उसलाई निचोडेर एक ठाउँमा ल्याउँला नल्याए पनि हामी सरकार बनाउँला भन्ने उनीहरू लाग्ला. त यी सबैको परिणाम चाहिँ भने के हो भने हामी सङ्कटमा जान्छौँ. काङ्ग्रेस खुसी हुनुपर्ने पनि कुनै समस्या छैन. काङ्ग्रेस चुनाव हारेर उठ्यो आफ्नै कारणले हार्यो. अब मिलेनन् भनेदेखि देशलाई बेफाइदा हुन्छ त्यसको बेफाइदा कङ्ग्रेसलाई पनि हुन्छ धेरै ठाउँमा हुन्छ. तर फाइदा चाहिँ कसलाई हुन्छ मतलब फाइदा विदेशी शक्तिलाई हुन्छ जसले हाम्रो देशमा स्थिरता चाहन्छ अस्थिरता चाहन्छ जसले यो देशको एउटा जियोग्राफिकल पोजिसनबाट नाजायज फाइदा लिन खोजिया छ त्यसलाई फाइदा हुन्छ. भन्छ जो हामी जो नेपालीहरू नेपालमा नेपाली जस्तो भएर बस्न खोजिया छन् आफ्नै खुट्टामा उभिएर आफ्नो आत्मनिर्भरताको राजनीति मात्रै होइन आफ्नो आत्मनिर्भरताको आर्थिक भन्छ पनलाई पनि विकास गर्न चाहेका छन् उनीहरू नोक्सान हुन्छ. भन्छ अथवा राष्ट्रवादी शक्तिलाई नोक्सान हुन्छ नेपाल बाँचोस् भन्ने शक्तिलाई नोक्सान हुन्छ. अनि यसलाई नेपालको नाउँमा खेल खेलाएर आफ्नो स्वार्थ पूर्ति गर्ने शक्तिहरूलाई फाइदा हुन्छ. अब मिल्यो भनेदेखि धेरै कुराहरू फाइदा हुन्छ. त्यो मिल्दै गर्दाखेरि प्रतिपक्षमा पुगेको अहिले काङ्ग्रेस छ नि त्यसलाई चाहिँ के फाइदा हुन्छ भन्छ म बता. मैले पहिले मिल्नुमा पनि मैले के देख्छु भने मिलेर मात्रै पनि फाइदा हुँदैन. दुईवटा पार्टी मिले हार्दिक रूपले मिले एक भन्छ दुइटैको इज्जतपूर्वक मिले दुई अर्को मिलेर चाहिँ शासन गर्दा देशका सबै शक्तिलाई मिलाएर शासन गरे भन्दा आफ्नो आफ्ना मान्छे चाहिँ न्यायालयमा पनि आफ्नो मान्छे पुलिसमा पनि आफ्नो मान्छे परराष्ट्रमा पनि आफ्नो मान्छे राख्ने दौडबाट मिल्यो भने त्यो मिलेर पनि केही अर्थ हुँदैन. किन त्यसले राष्ट्र हाँक्न सक्दैन भन्छ अनि किन स्तरीय मान्छेहरू कहीँ पुग्दैन स्तरीय मान्छे राजदूत पनि हुँदैन स्तरीय मान्छे न्यायाधीश पनि हुँदैन अनि प्रशासनभित्रमा यो दलीय दाउपेच दलीय समर्थन यति बेलै हुँदैन कि त्यो प्रशासन नभएर पार्टी प्रशासन हुन्छ त्यसले गर्दा झन् ठुलो सङ्कट ल्याउँछ. यी कुरो सबैलाई हटाएर अगाडि गयो भने कम्युनिस्ट पार्टीको लक्ष्य त त्यही हो नि होइन अनि त्यो लक्ष्य भनेको देश विकास गर्ने हो. यो कम्युनिस्ट पार्टी चिनमा के छ भने चिनमा एक दलीय शासन व्यवस्था छ त्यसको सिस्टम यहाँको सिस्टम मिल्दैन नि जोड्नुपर्ने चाहिँ पुष्पकमल दाहालले गठबन्धन घोषणा गर्दै गर्दाखेरि बोल्नु भएको थियो अब हामी विश्वलाई नै समाजवादको एउटा नयाँ उदाहरण दिन्छौँ. विश्वमा कम्युनिस्ट आन्दोलन कमजोर भइरहेको कम्युनिस्ट आन्दोलनबाट परिवर्तन सम्भव छ र समाजवाद अबको दिनका लागि पनि छ भन्ने कुरा हामी त्यसो भनिरहँदा म के बुझिरहेको छु नेपाल अघि मैले सुरुमा पनि भने चिनिया कम्युनिस्ट आन्दोलन भियतनामी कम्युनिस्ट आन्दोलन रुसी कम्युनिस्ट आन्दोलन नेपालको कम्युनिस्ट आन्दोलन मिलिया छैन. यो आफ्नो आफ्नो क्यारेक्टरमा छ भने यहाँ हुने समाजवाद पनि चिनको जस्तो समाजवाद आउँदैन. यहाँ आउने समाजवाद भनेको डेमोक्रेसी सहितको समाजवाद अथवा एउटा कुरो त हाम्रो ओलीजीले के भन्नुभएको थियो एक ठाउँ भने अहिलेमा चाहिँ बिबी भएको भए एमालेमा आउँथे भनेर जुन एउटा उहाँले व्याख्या के हो भने हामी बिपीले भने जस्तो समाजवादमा जान्छौँ भने हो हामी समाजवादको सुरु भने त्यसो त्यसको अर्थ त के हो भने हाम्रो समाजवाद चिन्छ मिल्दैन भोलि प्रचण्डले भनेको समाजवाद पनि चिन्छ मिल्दैन. तर यदि इमान्दारीपूर्वकले जाने हो भने हाम्रो नयाँ खालको समाजवाद भनेको आम मान्छेको जीविका उठ्ने समाजवाद आम मान्छेले डेमोक्रेटिक राइट प्रयोग गर्न पाउने समाजवाद
कुप पक्षपोषण हुन सक्छ त्यसो भयो भने हामी साच्चिकै नेपालमा नयाँ समाजवाद भन्छ नयाँ डेमोक्रेटिक समाजवाद बनाउन सक्ने भयौँ त्यो अर्थ हुने भयो त्यो भएन भने दुर्घटनाका अन्त दुर्घटनाका त्यहाँ धेरै त्यसो नहुने बित्तिकै त हामी मैले अघि भने यो शक्ति पनि पचाउन सक्नु भोलि जनताले पचाउँदैन अन्य जहाँसम्म नेपाली काङ्ग्रेस छ अब नेपाली काङ्ग्रेसको त म अलिक के देख्छु भने उसको सिद्धान्त पनि छैन सङ्गठन पनि छैन त्यस कारण ऊ सङ्कटमा पनि अब अहिले यसलाई म अलिकति एकछिन रोक्छु म तपाईँलाई आदरणीय दर्शक पनि हामी व्यापारिक विश्रामका लागि रोकिनुपर्नेछ यो कुराकानी एकदमै उत्कर्षमा पुगिरहेको छ यसलाई अझ हामी उत्कर्षमा लाने प्रयत्न गर्नेछौँ हामीसँगै रहनुहोला विश्रामपछि पुनः स्वागत छ हामी आजको सन्दर्भमा छौँ आजको सन्दर्भ हामी वाम एकताको सन्दर्भलाई बनाइरहेका छौँ र वाम एकताको सन्दर्भलाई लिएर वरिष्ठ राजनीतिज्ञ वामपन्थी नेता सिपी राधाकृष्ण मैनालीलाई हामीले स्टुडियोमा निम्ति आएका छौँ उहाँलाई पुनः स्वागत छ तपाईँलाई धन्यवाद हामीले अगाडि कुरा गर्दैथ्यौँ एउटा उत्कर्षमा हुँदाहुँदै हामी विश्राममा रोक्यौँ तपाईँले कम्युनिस्ट आन्दोलनको कुरा गरिराख्नु भएको थियो यो अहिले भइरहेको एकता कम्युनिस्ट आन्दोलनको आवश्यकता हो वा दुईवटा पार्टी र दुईवटा नेताको आवश्यकता हो यसलाई कसरी विश्लेषण यसमा सारा भन्ने पनि दुइटै हो किन कम्युनिस्ट आन्दोलनको एकता पनि किन हो भने अब कम्युनिस्ट आन्दोलनले 65% जनमतलाई प्रभावित पारेर पनि यसले निर्णायक राष्ट्रको निर्णायक भूमिका खेल्न सकिरहेको थिएन त्यस हालतदेखि त यो अब डिफर्म हुनुपर्ने कि त एकजुट हुनुपर्ने अवस्थामा आइसकेको थियो त्यस कारण एकजुट हुने कुरोमा आयो त्यो कम्युनिस्ट आन्दोलनको आवश्यकताले हो अब अर्को शासन चलाउने आवश्यकतामा पनि के चाहिँ त्यो कम्युनिस्ट आन्दोलनले जोडिसपछि शासन चलाउनु सजिलो हुने भयो देशको विकास निर्माणको लागि पनि सजिलो हुने भयो यी सबै कुरोले त्यो आवश्यकता त थियो तर त्यो आवश्यकता भएरै चाहिँ आन्दोलन भए जस्तो चाहिँ एकजुट भए जस्तो त बाहिर देखियो तर अहिले उहाँमा चाहिँ पछिल्लो घटनाक्रमले चाहिँ प्रश्न चिन्ह उठाएको छ किन त्यसैको निम्ति भएको थियो कि अब आफ्नो स्वास्थ्य पूर्ति गर्नको लागि मात्रै भएको थियो भन्ने अहिले प्रश्न चिन्ह त उठिया छ त्यो अहिले होइन यो चाहिँ स्वास्थ्य पूर्ति नै थियो भनेर 100% किटान गर्ने बेला चाहिँ आइसकेको छैन किन अझै पनि समय छ एकताका वार्ताहरू अगाडि चलिरहेछन् तर ती वार्ताहरू निष्कर्षमा पुग्नु अहिलेका लागि हतार हतार हुन्छ म त्यसमा अलि अझै जोड छु अलिक कम्युनिस्ट आन्दोलनको अर्को सहयोग के छ भने सजिलोपन के आएको छ भने म अलिकति अघि भन्न खोजिरहेको थिएँ अहिले काङ्ग्रेस सिद्धान्तविहीन बनाएको छ किन यो संविधान जुन बनाएको छ त्यो काङ्ग्रेसको सिद्धान्त अनुकूलको संविधान छैन किन गणतन्त्र काङ्ग्रेसको सिद्धान्त होइन किन नेपालका काङ्ग्रेसको अन्तको कुरो छोडिदियो भने चाहिँ अब संहिता नेपालका काङ्ग्रेसले कहिले मानेकै थिएनन् अनि समावेशिता मानेकै थिएन धर्मनिरपेक्षता मानेकै थिएन काङ्ग्रेसले नखोजेका नसिकेका कुराहरूको आधारमा संविधान बनिएको छ जुन उनीहरूको सिद्धान्तसँग पनि मेल खाँदैन भने काङ्ग्रेस अहिले देशको राजनीतिमा सिद्धान्तविहीन बनिएको छ एक चाहिँ अब अर्को कुरो अर्को त्यहाँ सिद्धान्तविहीन भनेर भन्दाखेरि चाहिँ अघि विश्वेश्वरप्रसाद कोइरालाको नाम केपी ओलीको मार्फत तपाईँले लिनुभएको थियो नि केपी ओली चाहिँ विश्वेश्वर प्रसाद कोइरालाकै भनेको ठाउँमा चाहिँ जान चाहन्छन् होइन त्यसो हो भने त प्रजातान्त्रिक समाजवाद भन्ने चिजको त नेपालमा सुरुवात गर्ने त्यसलाई जगेर्ना गर्नुपर्छ भनेर सुरुवातको चरणमा नेपाली जनमानसभित्र छिराइदिने काम त बिपीले गर्नु होइन त्यसलाई तुलना गर्यो भने अहिले पनि दस्तावेजमा त अभ्यास कस्तो गर्यो भनेर फरक कुरा होला दस्तावेजमा नेपाली काङ्ग्रेसले प्रजातान्त्रिक समाजवाद नै भन्छ संविधानको प्रस्तावनाले पनि प्रजातान्त्रिक समाजवाद नै भन्यो यी कुरालाई जोड्यो भने त्यो चाहिँ सेन्ट्रिस्ट पावर बन्न सक्दैन होइन त्यो त कस्तो सेन्ट्रिस्ट पावर त भन्न त काङ्ग्रेसको इतिहासमा चाहिँ अब बिपीले जे भनेको थियो ट्याक्कै त काङ्ग्रेसले अहिले एमाले वामपन्थीले मान्दैन नि भने उसले त्यसो भन्नुको पछाडि त्यहाँ राजतन्त्र पनि थियो राजतन्त्र सहितको डेमोक्रेसी राजतन्त्र सहितको समाजवाद भने हो बिपीले त्यो कुरो त अहिले वामपन्थीले मान्छ जस्तो मलाई लाग्दैन राजतन्त्रको व्यवस्था यहाँ टुङ्गिसकेको हुनाले त्यो होला कतिपय कुराहरूमा भोलिको आन्दोलनले बिपीलाई पनि सम्झेला त्यो आफ्नो ठाउँमा तर बिपीले बनाएको पार्टी त त्यो बाटोमा नआएपछि त्यो त सिद्धान्तविहीन बन्यो म के देख्छु कम्युनिस्ट आन्दोलनको एउटा अहिले आएर अब के गर्छन् भोलि भन्दा पनि हिजोदेखि नै कम्युनिस्ट आन्दोलनका तिनवटा सेक्टर बने एउटा सेक्टर दरबारको नजिक भयो एउटा सेक्टर मनमोहनजी लगाएको थियो बिचमा बस्यो आन्दोलन पनि नगर्ने म चाहिँ राजातिर पनि नजाने आन्दोलनतिर पनि हात बढाउने राततिर पनि हात बढाउने गरी बिचमा बस्यो तेस्रो आन्दोलनमा लाग्यो चाहे झापा भन्नुहोस् चाहे माओवादी भन्नुहोस् तिनटै सेक्टर अहिले आएर ठ्याक्क मिले मिलेपछि राजा कमजोर भयो अनि पछि गएर काङ्ग्रेस पनि आएपछि राजा सिद्धियो राजतन्त्र त सिद्धियो स्वातन्त्र सिद्धिपछि अब दोस्रो पाटो पुँजीवादी पाटो नेपाली काङ्ग्रेस थियो राजा सिद्धि नै क्रमको लागि चाहिँ काङ्ग्रेस गोटी मात्रै भनेको हो भन्ने गोटी गोटी भने चाहिँ त्यसमा किनभने ऊ त उसको आफ्नो विधानमा नै संवैधानिक राजतन्त्र राखेर हिँडे पार्टी हो अन्तिममा गएर उप्रयोग हो ऊ पनि यता आएपछि गणतन्त्र भयो राजतन्त्र सिद्धियो देशको सामन्तवादी स्वरूप कमजोर भयो यो पछाडि पुँजीवादी स्वरूपमा जुन नेपाली
नेपाली काङ्ग्रेस थियो पछिल्लो समयमा आएर दुईवटा वाम मिल्ने बित्तिकै नेपाली काङ्ग्रेस कमजोर पुँजीवादी स्वरूप पनि कमजोर भयो यस हिसाबमा अब देशमा सबभन्दा बलियो वामपन्थी छ अब अघि मैले भने जस्तै वामपन्थी आन्दोलन एकजुट भएर राष्ट्र हाँक्ने रूपमा यहाँको समाजवाद चिनिया समाजवाद होइन नेपाली समाजवाद जो डेमोक्रेसी सहितको समाजवाद हो अझै यहाँ उचित मान्छेलाई उचित ठाउँमा लिएर जाने समाजवाद हो चिनिया समाजवादमा अदालत पनि कम्युनिस्ट पार्टीको सदस्य हुन्छ अदालतमा पनि यहाँ त यहाँको समाजमा कम्युनिस्ट पार्टीको सदस्य अदालतमा जान पाइँदैन त्यस खालको समाजवाद निर्माण गर्छ अब अहिले त त्यो मिचिन थालिएको छ अब चिनिया स्टाइलको समाजवाद ल्याउन खोज्यो भने यहाँ सिद्धिन्छ हेर्नुहोस् नेपाली स्टाइलको समाजवाद डेमोक्रेसी समाजवाद ल्याउन खोज्यो भने यहाँ काङ्ग्रेस सिद्धियो वामपन्थीहरूको भविष्य बलियो हुन्छ अथवा त भोलिको शासनले के गर्छ त आफ्नो ठाउँमा छ चाहिँ अब अहिले चाहिँ आशंका पनि छ सम्भावना पनि छ अब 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 चाहिँ हामी थोरै यो पार्टी एकता भनेको मूलत विचारकै एकता होला होइन तर विचारको एकता पनि विचार आफै दौडेर हिँड्ने अथवा आफू प्रस्तुत हुने आफै कार्यान्वयन हुने त हुँदैन त्यसलाई कार्यान्वयन गर्ने त नेतृत्व हुन्छ अहिले नेतृत्व दुईजनाको छ एउटा साइडको नेतृत्व पुष्पकमल दाहालले गरिराख्नु भएको छ अर्को साइडको नेतृत्व केपी शर्मा ओलीले गरिराख्नु भएको छ यी दुईवटा नेतृत्वको स्वभाव र प्रवृत्ति छ नि त्यसले एकताका लागि कतिको यो भाइटल प्रश्न त मैले अहिलेदेखि घुमाएर भनेको कुरो पनि यही हो म चाहिँ अब मलाई लाग्छ सिद्धान्त भनेको कुरो त दुईवटा नेताहरूले यहाँ जनताको बहुदलीय जनवाद त्यसको पनि एउटा भूमिका छ नेपालको कम्युनिस्ट आन्दोलनमा म चाहिँ यहाँसम्म झापा आन्दोलनलाई यहाँसम्म लिएर आउनमा पछिल्लो समयमा मञ्जनजीको जुन योगदान रह्यो त्यो चाहिँ अतुलनीय छ भन्छ त्यसै गरी वाम माओवादीको आन्दोलनमा माओवाद भनेर उनी जसरी आए त्यसले 10 वर्ष देशमा जस्तो उथलपुथल ल्यायो नोक्सानी पनि पुर्यायो मान्छे निहत्ता मान्छे पनि मार्यो त्यही त्यो देशमा एउटा उथलपुथल ल्याएकै कारणले हिजोको राजकीय स्ट्रक्चर ध्वंस बनाइदिएर नयाँ स्ट्रक्चरमा जानुपर्ने जस्तो नयाँ स्ट्रक्चर अब कति अरबौँ खर्च लगाएर कहिले बनिसक्ने हो टुङ्गो छैन केन्द्रदेखि बाहेक प्रान्त र स्थानीय लेभल त घरविहीन मान्छे व्यवसाय सुकुम्बासी भएर बसिहाल्छ त्यसको स्ट्रक्चरै निर्माण गर्ने कहिले हो र त्यसले तलब विकास गर्ने कहिले हो त्यो पुरो स्ट्रक्चर चेन्ज गरायो माओवादी आन्दोलनकै एउटा परिणति हो यो परिस्थिति छँदैछ छँदैछ भने चाहिँ अब यस्तो बेलामा अब यी दुईटै विचारलाई एक ठाउँमा इज्जतका साथ सम्मानका साथ राखेर अगाडि जानुपर्छ एकता भने त हो त्यसो नगरिकन मेरो कुरो मात्रै सोर्याना ठिक हो तेरो कुरो चाहिँ बेसी हो भनेपछि एकता हुँदैन यो चाहिँ मूल मान्यता मूल मान्यता अब नेताहरूको प्रवृत्ति अब यी दुईवटाको त्यसो गरेर अगाडि जाने हो भने सायद नेताको प्रवृत्ति पनि आफ्ना किसिमले कन्ट्रोल हुन्थे त त्यसैमा चाहिँ दाउपिच के चलाएको छ भने यो चाहिँ दुईटै कुरोलाई मिलाएर जाने कुरोमा त्यति सजिलो कुरो देखाएको छैनन् के भयो भने दुईटै चतुर छन् अब दुईटै नेता महत्त्वकांक्षी छन् उनको चरित्र किन दुईटै महत्त्वकांक्षी भएको उहाँले एक्लै अर्कालाई पल्टाएर आफू अगाडि जान्छ भन्ने शङ्का अहिले दुईटैलाई छ भन्छ अझ धेरै भन्छ मान्छे एमालेमाका नेतालाई छ भन्छ किन अब यतापट्टि भन्छ प्रचण्ड लाभ कम त होइन किन उनी त अहिलेसम्म एउटा निरीह भन्छ 10 वर्षको आन्दोलनमा नै अन्तर्राष्ट्रिय रूपमा चर्चामा आउने व्यक्तित्व उनले आफूलाई बनाए हुन्छ अब त्यस कारण उनको पनि भूमिका कम छैन उनी पनि कम महत्त्वकांक्षी छैनन् त अहिले पछिल्लोचोटि त 5 वर्षीय शासनभन्दा नेपाली काङ्ग्रेसले प्रस्ताव गर्दा पनि नजानु चाहिँ उनको अहिलेसम्मको क्यारेक्टरमा फरक कुरो हो क्या होइन फरक कुरा त उनले 5 वर्षका लागि मलाई दिन्छु भनिराखेका छन् भनेर भन्नुको मतलब यता तिमीहरूले दिनु भने जे पनि हुन्छ भाइले देखेकै कुरो हो 5 वर्ष भनेपछि त त्यो धन्ना कुदिहाल्नु पर्ने हो नि किन उहाँको स्वभावलाई हेर्ने हो भने 5 वर्षको प्रधानमन्त्री भने त अहिलेसम्म भएकै छैन नेपालकै इतिहास तर तपाईँले जानु भएन भने चाहिँ मैले भन्छ उहाँको त्यो एउटा पोजिटिभनेस अगाडि आएछ यस्तो बेलामा यी दुईवटा चतुरमा चाहिँ अब के देश ओलीजीको चतुर्याई भने उहाँ धेरै भाका राख्ने धेरै कुरोको मञ्चमा चाहिँ आश्वासन दिने आश्वासन कहिले पुरा नगर्ने तपाईँले अगाडि दिएको अभिव्यक्तिमा मैले हेरेको थिएँ त्यहाँ चाहिँ तपाईँले उदारो कारोबारी उदारो कारोबारी त्यसको लागि मलाई होइन कि प्रचण्ड नै सोधेदेखि पनि उहाँसँग उहाँले दुईवटाचोटि लडाएको कुरो त त्यहाँ प्रचण्ड आफैलाई थाहा छ म चाहिँ किन उहाँलाई प्रधानमन्त्री दिन्छु भनेर नजिकै कुरो चाहिँ उहाँले आफै भोगेको छ त्यति मात्रै होइन माधवजीलाई सोध्यो भने त उहाँले हिजो आफू महासचिव हुँदाखेरि कतिजना लडाउनु भयो उहाँको आफ्नो ठाउँमा छ अब अहिले उहाँ महासचिवबाट हटेर केपी पार्टीको अध्यक्ष भइसकेपछि कति बमण्डल केपीबाट उहाँले खानुभयो उहाँलाई नै सोध्यो भने लामा कथाहरू उहाँ भेट हुनु बित्तिकै गर्न थाल्नुहुन्छ त्यसै गरी वामदेवलाई कतिचोटि उहाँ पार्टी अध्यक्ष बनाउनु भयो दिन्छु भन्नुभयो कतिचोटि संसदीय दलको नेता बनाउनु भन्नुभयो त्यो प्रचण्ड अहिले वामदेवलाई नै सोधे थाहा छ भन्दा उहाँ उधारो भाका राख्ने
भाका नपुर्याउने त उहाँको स्वभावै भनेर होइन प्रचण्डसँगको एकताको सन्दर्भलाई जोड्दाखेरि चाहिँ उहाँ त्यसरी भाका राखिएका नेताहरूबाट भोलि फेरि प्रताडित पो हुन्छु कि बदलाको भावना आउँछ कि प्रचण्डसँग मिलेर मै पो कमजोर हुन्छु कि भन्ने एउटा त्यो त्रासको फ्याक्टर के हुन्छ हन्ड ठक्कर खाएपछि जस्तो एउटा सज्जन मान्छेले भनेको कुरो म चाहिँ कहिले कहिले के भन्छ सज्जन मान्छे भने एउटा विपक्षी नेता छ तर ऊ एउटा इमान्दार क्यारेक्टर छ उसले भनेको कुरो पनि त्यो अर्को प्रतिपक्षले मान्छ जस्तो हिजो मनमोहन र मदनजीको बिचमा मदनले जे भन्यो मनमोहनले सुरसुर मान्थे अनि मदनले जे भन्यो मदनले खुरखुर मान्थे किन त्यहाँ उनको बेमानीपन छ भने दुईवटा शङ्का थिएन जुन कुरो जसले भने पनि यसले मलाई बेमानीपूर्वक लडाउनु भन्यो भने कुरो उनी ठान्दैन थियो र पो एकता भयो त्यो अब यहाँ स्थिति त्यति सजिलो छैन मैले धेरैचोटिमा चाहिँ ओलीजीलाई पनि भने हामी चाहिँ राजनीतिमा पनि प्रतिपक्षलाई पनि ढाल्नु हुँदैन हो अब अलिकति तपाईँलाई हामी अन्त्यतिर पनि छौँ थोरै मैले कुन पाटोमा लान खोजेको भनेदेखि अहिले तपाईँले त्यो निचोरिएर गरिने एकता वा सिद्धान्तलाई चाहिँ सम्मान नगरिकन गरिने एकताले नकारात्मक प्रमाण परिणामहरू ल्याउँछन् भनिराख्नु भएको छ अहिले माओवादी आन्दोलन मूलधार त प्रचण्डसँग छ तर पुरानै शैलीबाट फेरि पनि क्रान्ति गर्छु भनेर हिँडेको विप्लवको एउटा समूह छँदैछ क्रान्तिकारी धार भनेर चिनिने पहिलाको वैद्य समूह पनि त्यहाँबाट बाहिरै छ अहिले एकता गर्दै गर्दाखेरि त्यो सम्मानजनक भएन अथवा तपाईँले भनेकै शब्दमा निचोरेर एकता भयो भने त्यसले के परिणाम ल्याउँछ मैले धेरै ठाउँ भने एक दुई ठाउँ मैले योभन्दा पहिले पनि भनेको छु पहिले यहाँलाई बताउँ कि एमाले बनिसकेपछि महाकाली सन्धि पछाडि एमाले विभाजित भयो विभाजित भएर वामदेव सिपी र मसहितको माले बन्यो म चाहिँ अर्को अरू बाँकी रहेकाको एमाले बन्यो पछि गएर माले एमाले हुँदाखेरि त्यो विभाजन पछाडि केही मान्छेहरू पार्टीबाट निराश भएर बाहिरिए म चाहिँ दिल्लीतिर नलागेर पछि एक डेढ वर्ष पछाडि फेरि एकता भयो एकता भएपछि चाहिँ माधवले के गर्नु भने एकता हुनको लागि चाहिँ हाम्रो तारा चिन्ह थियो मालेमा मालेको तारा चिन्हलाई समाप्त पार्न मात्रै लाग्नुभयो त्यसपछि एमाले मालेबाट आउने कार्यकर्तालाई उहाँलाई काहीँ स्थानै दिनु भएन इभन म कार्यालय पर्ने पनि त्यही एउटा कारण भयो चाहिँ मलाई त कार्यालय नै गऱ्यो अरू धेरै तल बेहाल भयो ती मान्छे कहाँ गयो भन्दा माओवादीमा गए माओवादी त्यतिको सङ्गठन त्यतिखेर यो चितवन पनि आइपुगेको थिएन यही माले एमालेको विभाजनमा माधवले निचोरेकै कारणले मान्छे चाहिँ एमाले माओवादीमा धेरै गए अब अहिले म के लाग्छ भने यो निचोरेर एकता भयो भने यदि एमाले प्रचण्डलाई निचोरेर एकता भयो उनी निचोरिन तयार भए एकता भयो भने त्यसको दुष्परिणाम के हुन्छ यता चाहिँ माओवादी बिचका राम्रा असल कार्यकर्ताहरू बाहिरिन्छन् ती जान्छन् विप्लवमा जान्छन् अथवा वैद्यकोमा जान्छन् अब विप्लव वैद्यले कुन बाटो समाउँछन् त्यो अहिले नै भन्न सकिँदैन भने चाहिँ तर सम्भावना घोषित बाटो जस्तो अहिले एमालेको एकता हुँदैन भने चर्चा चले जस्तै उहाँहरू चाहिँ फेरि हतियार उठाउनुहुन्छ भने चर्चा पनि त्यत्तिकै अगाडि आएको छ हतियारले नै कति अगाडि लान्छ त्यो अर्को कुरो भयो तर त्यसले गर्दा देशमा अस्तव्यस्तता बनाउने भयो त्यति मात्रै होइन कि एकीकृत पार्टी यहाँ बनाएर बनाउने भनेको बलियो पार्टी बनाउन खोजानु हो अब निचुरेर गरेको एकताले ती मान्छेहरू इमान्दार मान्छे चाहिँ बाहिरियो भने बलियो पार्टी त भएन अब माओवादीका पनि खराब खराब मान्छेहरू चाहिँ यता आउने राम्रो राम्रो मान्छे चाहिँ बाहिर निक्लिने स्थिति बन्यो भने भन्छ अनि एमालेमा त झन् खराबै खराबको बिटो मात्रै हुने भयो यसले देशको समस्याको समाधान गर्दैन त्यस कारण मलाई लाग्छ निचुरेर गरिने एकता त्यो एकताको पक्षधर हुँदैन एकताको मनोभावलाई त्यसले पुष्टि गर्दैन एकतै नगर्नु एउटा समस्या एकता गर्दा पनि चाहिँ सहज रूपले सम्मानजनक एकता भएन भने त्यो एकता नभएर हुन्छ भन्छ त्यस कारण म दुइटै कुरोमा उहाँहरूलाई अहिले पनि सार्वजनिक रूपमा पनि आग्रह गर्न चाहन्छु एकता गर्नुहोस् सम्मानजनक एकता गर्नुहोस् अनि सकेसम्म एकता भएपछि अरू पार्टीका मान्छेहरू पनि आफूतिर तान्ने बनाउनुहोस् अब तपाईँलाई अन्तिम प्रश्न के हो भनेदेखि अहिले वान टु वान वार्ताले भएनछ भन्ने तपाईँको अघि विश्लेषण गर्ने परिस्थितिमा प्रचण्डको अभिव्यक्ति आइसकेको छ अबका दिनमा तपाईँको छोटोमा दिनु सुझाव के हो अब मलाई चाहिँ वान टु वानले भएन भने जुन उहाँको अहिले सात आठजनाको टिम छ संयोजन समिति संयोजन समितिको ले निर्णय गरेर पनि एकताको लागि किन त्यहाँ एकताका पक्षधर अरू सबै त एकता विरोधी छन् जस्तो मलाई लाग्दैन एमालेमा पनि एकता विरोधी धेरै छन् भन्ने मलाई लाग्दैन को छन् एमालेमा एकता विरोधी भन्दा ओलीजीको नजिकमा बसेर भोलि ओलीजी पछाडि म नै पार्टी अध्यक्ष हुन्छु भने चार पाँचजना मान्छे पार्टी अध्यक्षको दावेदारहरू बसेका छन् म अहिले नामै त नभन्नु ती चार पाँचजना नै त्यहाँ केपीजीलाई पार्टी अध्यक्ष नछोड्नु नम्ती एकदम सनसोले च्यापेछ चेपेर बसेका छन् त्यो चेपाइबाट ओलीजी उत्रिनु भयो र यो वार्ता संयोजन समितिले एकताको एउटा सहज वातावरण बनायो भने त्यो सम्भावना छ
मचे अब वही ना बनाने सके ना मंत्र तो दुर्भाग्य नहीं हो मचे अब मैं तू बंदा आपको मचे आपको बाय उबाय था देखती ना हस हमें लेश समय देने वाले समय रे विचार कराएंगे ठीक है मेरा कि वापो रूप मचे अब देश का समस्या तो फिर बांध बंद थी आंदोलन का समस्या तो तुम जो ना राष्ट्रवाद स्वाभिमानी पूर्वक उभरने सकने सम उभरने का निम्ति उठेगा समस्या मचे चिंतन का समस्या को बारे में मेरा जो वापो और थी तो पुकने पुकने समय दिन वो जिसको निम्ति माउंटेन टीवी परिवार धन्यवाद देना चाहूँ तपाईलाई धन्यवाद दर्शकबिन तपाईलाई पनि धेरै धेरै धन्यवाद यतिन्जेल हेरेर हामीलाई साथ दिनुभयो कार्यक्रमको समय सकिएको छ भोलि फेरि फरक सन्दर्भसहित उपस्थित हुने नै छौँ कार्यक्रमबाट बिदा दिनुहोस् हवस् त नमस्कार